बेग्लै छ फ्लो मेरो बेग्लै छ पारा बेग्लै छ ग्लो मेरो देख्ला सै तारा बेग्लै छ फ्लो मेरो 5 4 3 2 1 सबैलाई स्वागत छ पडकास्टमा। आजको गेस्ट हुनुहुन्छ विवेक श्रेष्ठ ब्रदर। उहाँ चाहिँ आजको गेस्ट हुनुहुन्छ अनि हि इज अ ट्राभल इन्थुजियास्टिक। हि हेज बिन ट्राभल सो मेनी कन्ट्रिज। अहिले ब्रदरले नै एक्सप्लेन गर्नुहुन्छ त्यो बारेमा के कस्तो छ भनेर। अनि पछि हि इज बिन वर्किङ इन साउदी फर 16 इयर्स इन ट्राभल एजेन्सी। अनि ब्रदरसँगको हाम्रो रसियामा भएको वर्ल्ड कपको बारेमा पनि हाउ हि इन्भल्भ इन द्याट इभेन्ट भन्ने कुरामा पनि हाम्रो कुरा हुनेवाला छ। अनि प्लस फर्स्ट अफ अल हि इज भेरी काइन्ड एन्ड भेरी जली एन्ड भेरी नाइस ह्युमन बिङ। म चाहिँ त्यसरी चिन्न चाहन्छु उहाँलाई फर्स्टमा चाहिँ। अनि अब आजको पडकास्टमा स्वागत छ विवेक ब्रदर। Thank you so much. Namaste. Thank you so much, Sanjeev, for inviting me. It's an honor, है। एकदम खुसी लागिरहेछ। अनि अलिक नर्भस पनि छु के बोल्ने भनेर हैन। अब I've never done this before, है। सबैको फर्स्ट टाइम हो तर हाम्रो थर्ड टाइम चलिरहेछ त्यस्तै हो। And it's a huge honor for me. Thank you so much for being here, for your time. अनि अहिले कति बजिरहेछ ब्रदर? अहिले रातिको 1 बजेर 1:15 भयो होला सायद 1:15. ओके है रातिको। That's how we are putting effort and then ब्रदरले नै आफ्नो टाइम दिएर आउनु भएको छ हैन। त्यसको लागि चाहिँ आई रियली एप्रिसिएट हैन। Thank you so much, bro. Anything for you. थ्याङ्क यू सो मच। अब त्यही हो फर्मल टकहरू नै हुन्छ। अनि मैले अलिकति तपाईँको बारेमा अलिकति डिस्क्रिप्सन भनिहालेँ तर डिटेलमा हामी गएको छैनौँ। अनि अब बिस्तारै जान्छौँ हामी, केही छैन, बाटो त्यतैको हो। अनि कसरी दिनहरू कसरी चल्दैछ, के हुँदैछ तपाईँको? दिनहरू अब चल्दैछ बिस्तारै, हसल हुँदैछ, काम गर्दैछु हैन। ट्राइङ टु मेक लिभिङ आउट अफ इट हैन। अनि एज एभ्रिवान डज अब फेरि बिगिनिङबाटै स्ट्रगल्सहरू सुरु हुँदैछ। अनि आइ एम ह्याप्पी अबाउट इट हैन। लाइफ इज गोइङ अन, लाइफ इज ब्युटिफुल। अनि या थिङ्स आर मुभिङ अन हैन। हुँदैछ बिस्तारै चिजहरू। अनि टेकिङ एभ्रिथिङ वान स्टेप एट अ टाइम। अनि चल्दैछ लाइफ बिस्तारै। भनेपछि लाइक त्यो मलाई थाहा भए अनुसारले मैले भनिहालेँ नि, यु बिन इन लाइक साउदी फर 16 इयर्स। या आई worked not all 16 years in Saudi Arabia. I worked 7 years plus 7 months something in Qatar. And त्यसपछि I moved to Saudi Arabia and stayed about 8 years and 8 months something. Okay. Till last year ko August summer I was working in Saudi Arabia. अब साउदी अरेबिया मोस्टली चाहिँ तपाईँको साउदी लाइक मिडल इस्ट भन्दाखेरि राम्रो होला हैन। साउदी मिडल इस्ट भन्दा नि गल्फ भन्दा राम्रो टर्म हुन्छ। भनेपछि तपाईँ मलाई थाहा भए अनुसारले त मैले भनिहालेँ तपाईँ चाहिँ त्यहाँनिर ट्राभल एजेन्सीमा हुनुहुन्थ्यो भनेर। लाइक अब के कस्तो थियो त तपाईँको अब ट्राभल एजेन्सी? इट्स बिन अ वाइल, द्याट्स अ लङ टाइम राइट? It's been a long time. Travel agency. Long journey. I started my journey in 2005 in a company, a सानो wholesale company थियो। Wholesale company in a sense we used to sell accommodations, hotel bookings अनि प्याकेजेसहरू सानोतिनो ग्रुप्सहरू गरेर स्टार्ट गरेको थियौँ हामीले। कटारको एउटा सानो कम्पनीबाट स्टार्ट गरेको। अनि या इट वाज आई अलवेज लभ ट्राभलिङ। पहिलादेखि एकदम ट्राभल गर्न मनपर्ने, नयाँ ठाउँहरू घुम्नु मन लाग्ने। अनि लकिली आई गट अ जब अफर इन मिडल इस्ट नभनौँ गल्फ भनौँ सरी, कटारमा जब पाएँ। अनि त्यसपछि या स्टार्टेड अनि त्यहाँबाट अनि माई इन्ट्रेस्ट टुवर्ड्स ट्राभल इन्डस्ट्री चाहिँ अलिकति ग्रो हुँदै हुँदै गयो, बिस्तारै सिक्दै गयो काम। अनि त्यसपछि आई स्टार्टेड लभिङ इट। अनि आई कन्टिन्यू टिल लास्ट इयर। भनेपछि अब तपाईँको अब त्यो प्रोफेसनल लाइफ भइहाल्यो होइन। त्यो वर्किङ सिधै अब एज आई सेड के फर्मली जाने भन्ने केही पनि छैन। लाइक वी गो विथ द फ्लो। अनि तपाईँले एउटा कुरा के ट्रिगर भयो भने तपाईँलाई ट्राभल मनपर्छ भन्ने कुरा गर्नुभयो होइन। अनि पछि ट्राभल गर्दाखेरि एज आई नो एज वी टक बिफोर होइन, तपाईँ चाहिँ नेपाल लास्ट टाइम जाँदाखेरि नेपाल बाइकमा पनि ट्राभल गर्नुभयो। लाइक आई लभ ट्राभलिङ बाइक। मलाई चाहिँ बाइक एकदम मनपर्छ होइन।
मलाई मोर देन कार्स मलाई चाहिँ बाइक्सहरूले एकदम इट गिभ्स मी थ्रिल क्या सो भनेपछि तपाईँ ट्राभल गर्दाखेरि चाहिँ लाइक मोर लाइकली यु वान्ट टु ट्राभल विथ द बाइक अर लाइक वाट एभर वे यु वान्ट टु डु हाइक अर लाइक कस्तो इट डिपेन्ड्स इट रियली डिपेन्ड्स म चाहिँ अलिकति लेजी काइन्ड अफ लेड ब्याक एटिट्युड भएको मान्छे भएर हाइक चाहिँ म त्यति प्रिफर गर्दैन आई डु समटाइम्स होइन काठमाडौँमा हुँदाखेरि विथ फ्रेन्ड्स एन्ड अल वी गो आउट अन अ हाइक अन स्याटरडेज टु लाइक नजिकतिरको डाँडा काँडामा यताउता गइन्छ तर आम भेरी लेड ब्याक त्यो भएको मान्छे भएर आई लभ ट्राभलिङ इन अ सेन्स मेरो लागि ट्राभल भनेको इट्स लाइक यु नो डिस्कभरिङ न्यू थिङ्स ट्राभलिङ इज भेरी मच इन्ट्रेस्टिङ मेरो लागि चाहिँ एकदम इन्ट्रेस्टिङ किन छ भन्दाखेरि when you travel you see new people new culture new food and I'm a very foodie person म कुनै पनि नयाँ ठाउँमा गयो भने I like traveling and eating new kind of food हुन्छ नि मलाई नयाँ खाना यो मान्छेहरूको चाहिँ कल्चरमा के रहेछ I'm more into culture knowing people the way they live हुन्छ नि उनीहरूको हरेक चिज रहन सहनदेखि लिएर हरेक चिज जस्तै डाइभर्सिटी भनौँ न अब फर एन इन्स्टेन्स अब भन्नुपर्दा ट्राभल भनेको चिज चाहिँ कस्तो भन्दाखेरि यु गेट टु सी अ लट अफ न्यू थिङ्स अब हुन्छ नि जस्तै अब हामी नेपालमै फर एक्जाम्पल होइन नेपालमै काठमाडौँमा बस्ने मान्छेहरूको रहन सहन इफ यु गो आउट लाइक 150 किलोमिटर 200 किलोमिटर टाढा गएर कुनै गाउँमा गयो भने द वे दे लिभ होइन यु गेट टु सी अ लट अफ न्यू थिङ्स क्या अनि ट्राभलिङ मेक्स यु स्मार्टर भन्छ होइन अनि आई थिङ्क इट्स ट्रु किन भन्दा वेन यु सी पिपल वेन यु मिट न्यू पिपल न्यू कल्चर यु सबै चिज नयाँ हुन्छ भाषादेखि लिएर हरेक चिज कुनै ठाउँमा यस्तो ठाउँमा पनि ट्राभल गरिन्छ वेयर पिपल दे डोन्ट अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज यु स्पिक होइन यु डोन्ट अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज दे स्पिक होइन अनि द वे अफ कम्युनिकेसन त्यहाँ यु गेट टु लर्न न्यू थिङ्स न्यू वर्ड्स न्यू हुन्छ नि हरेक चिज नयाँ थाहा पाउन सकिन्छ क्या अनि त्यसपछि फुड कल्चरहरूदेखि लिएर उनीहरूको हुन्छ नि all kind of new things अनि एउटा कुरा सोध्नु मन लाग्यो तपाईँ अब मैले अलरेडी मेन्सन गरेँ नि त यु बिन वर्किङ इन अदर ल्यान्ड फर लाइक 16 अलमोस्ट 16 इयर मेबी मोर देन 16 इयर होइन भनेपछि अब लास्ट टाइम भनेपछि कस्तो कन्टिन्युस टाइम थियो कि अन एन्ड अफ तपाईँको ब्याक एन्ड फोर्थ भइरहेको हुन्थ्यो कि यो बाहिर बसाइमा अनि नेपाल जाँदाखेरि यता मैले चाहिँ मिडल इस्ट गल्फमा काम गर्दाखेरि I used to get 21 days off once a year होइन अनि every time I travel कुनै पनि डेस्टिनेसन ट्राभल गरेर आइसकेपछि चाहिँ अनि I used to get a week off and it's quite a very short distance traveling to Kathmandu 5 hours something अनि I used to take like short breaks to go to Kathmandu होइन एकछिन यसो घर गएर रिफ्रेस हुने साथीभाइ भेट्ने हुन्छ अनि यो क्वेसन मैले तपाईँलाई किन अहिले सोधेको हो नि त्यसमा रिलेटेड अर्को क्वेसन छ क्या अर्को मलाई बुझ्न क्वेसन भन्दा नि मलाई बुझ्न मन लागेको कुरा क्या अब तपाईँ एज अ तपाईँको अब टिनेज टाइम त तपाईँ नेपालमा बिताउनु भयो पक्कै पनि होइन अनि तपाईँको 20sतिर तपाईँ बाहिर जानुभयो होला होइन अनि मलाई एउटा कुरा बुझ्न मन लागेको चाहिँ तपाईँले यत्रो टाइम बाहिर बस्दाखेरि होइन तपाईँले एउटा अब भन्नलाई त अब त्यो एउटा वर्डमा इनफ हुँदैन तैपनि अब त्यो भनेर मतलब धेरै हुन्छ आई नो द्याट होइन सबैजनालाई भन्दाखेरि एउटा शब्दमा भन्न पनि सक्दैन तर तपाईँले एउटा वर्डमा भन्नु पर्दाखेरि चाहिँ नि तपाईँले यत्रो टाइम बाहिर बस्नुभयो होइन बाहिर बसेर तपाईँले नेपाललाई पनि हेर्नुभयो होला होइन डेफिनेटली भनेपछि नेपालमा हुँदाखेरि तपाईँले बाहिरको कन्ट्रीलाई पनि देख्नुभयो तपाईँले केही कन्टम्प्लेट भयो होला होइन भनेपछि तपाईँ बाहिर बसेर चाहिँ नेपाललाई हेर्दाखेरि चाहिँ तपाईँलाई मनमा आउने एउटा हुन्छ नि एउटा फेज एउटा वर्ड चाहिँ के लाग्यो तपाईँलाई फर्स्टमा ट्रिगर गरेको कुरा चाहिँ के लाग्यो नेपाल अब इट्स भेरी इमोसनल होइन अब नेपाल भनेपछि आफ्नो होमल्यान्ड आफ्नो जन्मेको ठाउँ सबैलाई प्यारो लाग्छ होइन सबैलाई प्यारो लाग्छ आई लभ नेपाल मलाई नेपाल मनपर्छ तर एउटा कुरा चाहिँ एउटा हुन्छ नि धेरै कुरा हुन्छ तर एउटा मोस्ट हुन्छ नि टप अफ द लिस्टमा चाहिँ के कुराले चाहिँ हिट गरेका तपाईँ बाहिर टन्नै बस्नुभयो होइन अनि हामी पनि अहिले पनि हामी युएसमा छौँ अनि भनेपछि तपाईँ अब बाहिर बसेर अनि नेपालको बारे नेपाल भन्ने वर्ड आउँदाखेरि चाहिँ तपाईँलाई के कुरा आउँछ मनमा नेपाल भन्नु बित्तिकै नेचुरली ब्युटिफुल
naturally beautiful. Yeah, that sounds एउटा वर्डमा नेपाललाई डिस्क्राइब गर्न अलिकति मिल्दैन हैन exactly मलाई एकदम गाह्रो सिचुएसनमा पार्यो देयर आर लट अफ प्लेन्टी अफ वर्ड्स exactly when you see into world politics and all these त्यो हेर्ने हो भने नेपाल has a huge tolerance over everything हैन हामी नेपालीहरु हरेक चीजमा खुसी हुन सक्छौं सानो सानो खुसी जति दुःख परे नि जे गरे पनि भनेपछि तपाईले नेपालबाट चाहिँ अर्को ल्यान्डलाई हेर्दाखेरि चाहिँ तपाईको मनमा चाहिँ के आउँछ See, every country has a different kind of thing. That's what traveling makes you understand, you know. I used to live in Middle East, you know. Middle East मा बस्दाखेरिको त्यहाँको कल्चर रहनसहन अर्कै छ त्यहाँ हेर्ने पर्सपेक्टिभ अर्कै छ अब नाउ आई एम इन US and यहाँबाट हेर्ने पर्सपेक्टिभ छुट्टै छ सो डिफरेन्ट पिपल डिफरेन्ट थिङ हैन बाहिर नेपाल बसेर बाहिर हेर्दाखेरि अब see the grass is always greener from the other side भनेर exactly राम्रो देख्छ तर त्यहाँ गएपछि आफ्नै छ रियालिटी फेरि आफ्नै छ हैन नेपालमा पनि बाहिरबाट हेर्दा नेपालमा अब हामी न्यूज पढ्छौं ए सिचुएसन यस्तो रहेछ उस्तो रहेछ भन्छौं हैन तर एन्ड अफ द डे व्हेन यु गो देयर एन्ड यु नो त्यहाँ बस्दाखेरि थाहा हुन्छ कि कस्तो छ भनेर हैन पनि नेपालमा हजुर घर कता म चाहिँ महाराजगञ्ज काठमाडौँ भनेपछि तपाईँ होल तपाईँको चाइल्डहुड नै त्यता म चाहिँ एक्चुअली जन्मेको चाहिँ ढल्कु भन्ने ठाउँमा हो ढल्कुमा जन्मेको अनि आई डोन्ट रिमेम्बर कति साल हुँदाखेरि होला म सानै थिएँ एकदम सानो थिएँ हस्टेलमा बस्दाखेरि चाहिँ ड्याडहरूले उता महाराजगञ्ज सिफ्ट त्यहाँबाट बसेको अलमोस्ट 28 इयर्स जस्तो भयो होला महाराजगञ्ज 28-29 इयर्स या लङ टाइम अनि त्यहाँ त्यति टाइम अनि त्यहाँ अनि फेरि बाहिर फेरि तपाईँको आफ्नै जर्नी हैन भनेपछि अब यो आजको टक अब हाम्रो अब यो पडकास्टमा चाहिँ अब तपाईको युजुअली मलाई गर्न मन लागेको कुराहरु चाहिँ जर्नी नै हो क्या खासमा एचिभमेन्ट्स यताउति भन्दाखेरि पनि तपाईको जर्नी क्या सबैको जर्नी अनि अब तपाईँ महाराजगञ्जबाट तपाईको अब गल्फको जर्नी अनि गल्फबाट फेरि तपाईँ अहिले युएसमा हुनुहुन्छ हैन अनि त्यसलाई चाहिँ तपाईले अब सानो न्यारेट गर्नु पर्दाखेरि चाहिँ कस्तो रह्यो त तपाईको त्यो पार्ट अफ द जर्नी कस्तो अब तपाईलाई के लाग्यो त्यो फर्केर हेर्दाखेरि चाहिँ फर्केर हेर्दा आई फिल भेरी वन्डरफुल हैन 16 इयर्स मैले जुन ट्राभल इन्डस्ट्रीमा स्पेन्ड गरे दोज वर one of my best days I've done अनि ट्राभल इन्डस्ट्रीमा काम गर्दाखेरिको सबैभन्दा रमाइलो मोमेन्ट्सहरु भनेको आई गेट टु ट्राभल अ लट कहिलेकाहीँ एकदम रेस्टलेस नै बनाइदिन्छ ट्राभल गर्दा भनेपछि अहिलेसम्म तपाईँ कतिवटा कन्ट्री ट्राभल गर्नुभयो सो फार मैले अहिलेसम्म 26 कन्ट्रीजहरु ट्राभल गरे 26 ट्राभल 26 कन्ट्रीज 26 सो लाइक अब तपाईले भन्नु गाह्रो हुन्छ हैन तर लाइक कुरामा कुरा आउँदाखेरि भन्नु पर्दाखेरि 26 वटा कन्ट्री मध्येमा सबभन्दा तपाईले छान्नु पर्यो नि के अब केही पनि छैन ब्युटी यताउति केही पनि हैन तपाईको मनमा आउने चाहिँ कन्ट्री यो चाहिँ कन्ट्री भन्दाखेरि चाहिँ तपाईँ कुन कन्ट्रीको नाम लिन चाहनुहुन्छ मलाई सबैभन्दा राम्रो लागेको कन्ट्री भनेको टर्की हो है टर्की हो अलवेज से दिस जसलाई पनि भन्छु टर्की या इट्स नेचुरली ब्युटिफुल सबै चीजबाट ब्युटिफुल छ द फुड कल्चर इज भेरी नाइस हैन अनि सच अ म्यासिभ कन्ट्री जसलाई एकदम राम्रो कन्ट्रोल गरेको छ द गभर्नमेन्ट अनि त्यहाँको सिस्टम त्यहाँको हिस्ट्री एकदम प्रिजर्भ गरेर राखेको छ जुन चाहिँ हुन्छ नि it's wonderful and this country is like amazing for me मलाई एकदमै राम्रो लाग्छ नम्बर 1 मा टर्की भनेसी अनि बिस्तारै तपाईको अघि मैले मेन्सन गरे जस्तो तपाईको वर्ल्ड कपको रसियामा भएको 2000 कतिमा भएको थियो 2018 को वर्ल्ड कप रसियामा 18 को अब त्यो प्रसंगमा नै बिस्तारै जान्छौं हामी अनि अब तपाईको भनेसी तपाई अब गल्फ बिस्तारै कुरा गर्दाखेरि तपाई अब नेपालबाट अनि गल्फको जर्नीमा हैन अनि तपाईको कस्तो लाइक सुरुमा कुन गल्फमा कुन कन्ट्री जानुभयो फर्स्टमा कटारको दोहामा भएको कटारबाट ओके 2005 नेक्स्ट कुन चाहिँ त्यसपछि साउदी अरेबिया त्यसपछि चाहिँ साउदी अरेबिया टोटल 3टा कम्पनीजमा काम गरे अनि फर्स्ट कम्पनीमा चाहिँ होलसेल गर्थे सेकेन्ड कम्पनी चाहिँ इट्स अ ओइल बेस्ड कम्पनी आरामको भन्छ त्यसलाई चाहिँ हैन अनि त्यसपछि इट्स अ युएस बेस्ड कम्पनी नै थियो अनि त्यसपछि त्यहाँबाट आई मुभ टु अनदर कम्पनी भनेपछि तपाईको जस्ट डिफरेन्ट कन्ट्री डिफरेन्ट एक्सपिरियन्स अफ कोर्स तपाई फरक ठाउँमा जाँदाखेरि फरक एक्सपिरियन्स त हुन्छ नै हैन भनेपछि
अब यो तीनटा गल्फ कन्ट्रीमा तपाईँले काम गर्दाखेरि जस्तो तपाईँको हुन्छ नि तपाईँले किनभने काम गर्दै जाँदाखेरि धेरै कुरा रियलाइज हुँदै जान्छ क्या अनि तपाईँलाई चाहिँ जस्तो हुन्छ नि एकदम लाइफ लङ सम्झिने कुराहरू क्या जो सुनेर चाहिँ यो अब एउटा मैले मौका पाएँ भने चाहिँ लाइफको यो फेज म सेयर गर्थेँ भनेर तपाईँलाई लागेको कुरा केही छ भने आई थिङ्क दिस इज द राइट मोमेन्ट आई हेभ अ लट अफ मेमोरिज मेरो मिडल इस्टमा काम गर्दाखेरिको क्षणहरूमा होइन युजली मान्छेहरूले भन्छ क्या ट्राभल इन्डस्ट्रीमा इफ यु वान्ट गेट हाई ब्लड प्रेसर हाई सुगर अनि त्यसपछि एङ्जाइटी डिप्रेसन एन्ड अल दिस थिङ्स वर्क इन ट्राभल एजेन्सी भन्छ क्या किन भन्दाखेरि इट्स अ भेरी हेक्टिक जब किन भन्दाखेरि इट्स अ हस्पिटालिटीमा पनि एकदमै टफ जब किन पर्छ भन्दाखेरि टु प्लिज अ क्लाइन्ट कसैलाई प्लिज गरेर एउटा कुनै सर्टेन देशमा घुम्न जानलाई उसलाई कन्भिन्स गराएर यो एउटा प्रडक्ट तिमीसँग भएको प्रडक्ट बेच्नुपर्ने भनेको द्याट्स मलाई लाग्छ इट्स काइन्ड यु नो लाइक टफ नै हुन्छ प्रडक्ट पनि तपाईँको अनसिन प्रडक्ट है अनसिन प्रडक्ट हाउ आई नो अबाउट दिस इज आई युज्ड टु बी अ स्टुडेन्ट अफ होटल म्यानेजमेन्ट टु अब अनसिन प्रडक्ट राइट करेक्ट अनि त्यसपछि फेरि सबै डेस्टिनेसन आफू घुमेको पनि हुँदैन सबै होटलमा आफू बसेको पनि हुँदैन होइन बेस्ड अन एक्सपिरियन्स बेस्ड अन यर स्टडी बेस्ड अन यर रिभ्युज एन्ड अल दिस थिङ्स यु नो त्यो त्यसको बारेमा स्टडी गरेरै भन्ने हो कन्भिन्स गराउने हो होइन इट्स क्वाइट टफ जब अनि बेस्ट एक्सपिरियन्स भन्दाखेरि मेरोलाई चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट भनेको 2018को वर्ल्ड कप नै हो होइन द्याट वाज वान अफ द मोस्ट म्यासिभ एकदम ठुलो प्रोजेक्ट मैले गरेको अनि आइ एम भेरी प्राउड टु डु दिस होइन अनि आई हेभ डन सम काइन्ड अफ इभेन्ट्स गभर्मेन्ट इभेन्टहरू पनि गरेको छु विच इज अल्सो भेरी मेरो लाइफको ठुलो अचिभमेन्टहरूमा म आफूलाई लिने गरेको छु त्यसलाई चाहिँ होइन we did some huge kind of events in Saudi governmentहरूको इभेन्टहरू गरेको छौँ जहाँ मैले एकदम धेरै कुराहरू सिक्ने मौका पाएँ होइन आई वर्क विथ अल अफ माई कोलिग्स सिनियर्सहरूसँग काम गर्दाखेरि यु नो एभ्री डे वाज अ लर्निङ फेज एभ्री डे वाज अ लर्निङ अनि एउटा ठ्याक्कै एउटा कुरा सोध्न मन लाग्यो मलाई तपाईँ यत्रो टाइम एउटा वर्कमा तपाईँ लागिराख्नु भयो होइन त के कुराले तपाईँलाई त्यो पुस गर्यो क्या त्यो किनभने सजिलो छैन क्या किनभने अब एउटा केही कुरा स्टार्ट गर्यो त्यसलाई अब तपाईँले किपअप गर्नु 1-2 वर्ष 3 वर्ष 4 वर्ष भनेको अब हुन्थ्यो होला तर द्याट्स क्वाइट अ लङ टाइम होइन के कुराले तपाईँलाई अब पुस गर्यो त्यो मोटिभेट गर्यो के आई थिङ्क इट्स प्यासन यस्तो हुने क्या फर्स्टमा काम गर्दाखेरि आई युज टु गेट मोनोटोनस होइन अफिसमै बस्यो डेस्क वर्क आई वाज एन अपरेसन गाई होइन म अपरेसन गर्थेँ बस्थेँ अनलाइन अपरेसन्सहरू गर्ने B2B अनलाइन सिस्टम्सहरू अनि त्यसपछि होटलसँग रेट नेगोसिएसन गर्ने अनलाइन सिस्टमहरूमा हाल्ने त्यो अल दिज वर गोइङ अन सो आई वाज भेरी मोनोटोनस क्या मलाई एकदम आई निडेड मलाई जहिले पनि लाग्थ्यो आई निडेड टु चेन्ज भनेर क्या अनि त्यसपछि त्यसैले आई जम्प फ्रम वान कम्पनी टु अनदर कम्पनी लुकिङ फरवर्ड फर न्यू स्टार्ट होइन भनेपछि तपाईँले अब काम स्टार्ट गर्दाखेरि लाइक कुन फेजदेखि स्टार्ट गर्नुभयो त एज अ लाइक मैले काम गर्दाखेरि टु बी भेरी अनेस्ट मैले फर्स्ट टाइम मलाई थाहा पनि थिएन म के काममा जाँदैछु भनेर यु नो मान्छेहरू गल्फ किन जान्छन् मिडल इस्ट किन जान्छन् भन्दाखेरि त्यही हो यङ युथमा राम्रोसित पढ्न सकिएन यु नो म आइम नट भेरी वेल एडुकेटेड अल्सो होइन एजुकेसन ब्याकग्राउन्ड त्यति स्ट्रङ पनि थिएन फ्यामिली प्रब्लम्स एन्ड अल दिस सो आई थट कि अब म चाहिँ जानुपर्छ मेरो फ्यामिली सपोर्ट गर्नलाई भनेर अनि आई जस्ट ऱ्यान्डमली वेन्ट टु अ म्यान पावर कम्पनी एन्ड देन सेड कि लाइक म आई वान्ट गो अनि लकिली यो अपर्च्युनिटी आइरहेको रहेछ अनि आई जोइन दिस कम्पनी एज अ ड्राइभर फर्स्ट अफ अल होइन 2005मा अनि मेरो भिजा नै लाइक भिजा स्टेटस नै ड्राइभर भनेर आएको थियो अनि त्यसपछि आई ह्याड नो अप्सन लेफ्ट सो मैले सोचेँ कि म ड्राइभर नै गर्नुभयो भने जान्छु भनेर गएँ तर मेरो नेपालको ब्याकग्राउन्ड चाहिँ के थियो भन्दाखेरि म एउटा कम्पनीमा इङ्ग्लिस टिचर पनि थिएँ इङ्ग्लिस टिचर इन अ सेन्स नट एडभान्स होइन मैले एकदम बेसिक ल्याङ्ग्वेजहरू पढाउने इन्स्टिट्युटमा गएर पढाउने सढाउने कामहरू गर्थेँ अनि आई युज टु बी अ ट्रान्सलेटर पनि काम गर्थेँ मैले एउटा कराते एसोसिएसनहरू थियो होइन नेपालमा अनि यताउता सान्तिनो यताउता कामहरू गरिरहेको थिएँ अनि आई जोइन्ड एज अ ड्राइभर अनि त्यसपछि वेन्ट देयर 2-3 महिना काम थिएन ड्राइभिङ लाइसेन्सहरू भएको थिएन पेपर्सहरू भएको थिएन अनि आई युज टु सिट आइडियल होल डे क्या अफिसमा अरू भनेपछि तपाईँ बाहिर जानुको फर्स्ट मोटिभ चाहिँ कस्तो फ्यामिली सपोर्ट भन्ने कुरा नै हो फ्यामिली सपोर्ट नै प्योरली फ्यामिली सपोर्टको लागि आएको अनि या त्यो 2-3 महिना जब म आइडियल बसिरहेको थिएँ मेरो ड्राइभिङ लाइसेन्स मेरो मेडिकल हेल्थ इन्सुरेन्सहरू त्यहाँ दे हेभ लट अफ प्रोसेस त्यहाँ अनि त्यो प्रोसेसको बेला चाहिँ अनि आई युज टु वाच पिपल
मेरो म्यानेजरहरू हुन्थ्यो अरू अपरेसनको स्टाफहरू हुन्थ्यो होइन सो आई युज टु वाच देम के गर्दैछ यिनीहरूले भनेर अनि त्यसपछि उनीहरूले फाइल बनाउँथ्यो त्यो बेला चाहिँ एभ्रिथिङ युज टु बी म्यानुअल क्या फाइल बनाएर स्टेपल गरेर हुन्छ नि त्यो फाइल अफ द फाइल्स पेपर्सहरूको धेरै फाइलहरू बनाएर त्यो गरिदिन्थ्यो अनि त्यसपछि आई स्टार्टेड रिडिङ दोज फाइल्स के रहेछ त यो काम चाहिँ के हुँदो रहेछ त ट्राभल एजेन्सी भनेर थाहा भयो तर के रहेछ भनेर मैले पढ्न थालेपछि अनि आई फेल्ट इट्स भेरी इजी क्या यो जस्ट एजेन्ट बिचमा बस्ने ट्राभल एजेन्सीलाई होटेलसँग कुरा गर्ने होटेलसँग रेट माग्ने अभाइलेबिलिटी माग्ने रेट्स माग्ने ट्राभल एजेन्सीले आफ्नो 10% 15% 20% कमिसन हाल्ने ट्राभल एजेन्सीलाई बेच्ने ट्राभल एजेन्सीले कन्फर्म गर्छ ओके भन्छ होटेलसँग कन्फर्म गर्ने पेमेन्ट मोड अफ पेमेन्ट 1 2 3 4 XYZ हुन्छ त्यही गर्ने भनेर एउटा बेसिक कन्सेप्ट दिमागमा आयो भनेपछि तपाईँले त्यो उनीहरूले काम गरेको हेर्दा नि मैले बेसिक कन्सेप्ट हुन्छ नि त्यो बुझेँ अनि त्यसपछि आफ्टर 3 months मेरो बस एक दिन आएर ही स्टार्टेड गिभिङ मी टेलिङ मी कि लाइक यो जब इज अ ड्राइभर अनि यु हेभ टु डु सो एन्ड सो भनेर मेरो जब डिस्क्रिप्सन्सहरू सबै भन्न थाल्यो अनि मैले सबै सुनेपछि अनि मैले के भन्यो भन्दाखेरि यहाँ ट्राभल एजेन्सीमा चाहिँ भित्र अपरेसन रुममा चाहिँ जे काम भइरहेछ होइन इट लुक्स भेरी इजी मैले चाहिँ बेसिक कन्सेप्ट बुझिसकेको छु वाइ डोन्ट यु गिभ मी एन अपर्च्युनिटी टु वर्क एज एन अपरेसन गाई होइन अनि लुक आउट होइन मलाई अब चान्स देऊ मैले प्रुभ गर्न सकेँ भने सकिनँ भने भनेपछि लाइक अब त्यो क्वालिफिकेसन्स एन्ड अलको कुरा पनि आउँथ्यो होला पक्कै पनि क्वालिफिकेसन्सहरूको कुरा पनि आउँथ्यो होला तर या लकी आई गट लकी नै भन्छु होइन लकी प्लस आई वर्क रियली हार्ड होइन अनि त्यसपछि हि गेभ मी एन अपर्च्युनिटी फर 1 month म 1 महिना हेर्छु इफ यु डु प्रोग्रेस अन दिस तिमीले काम सिक्यौ भने I'll put you in opportunity. तपाईँले अपर्च्युनिटी पाउनु भयो एउटा He gave me an opportunity and त्यसपछि I took it and त्यसपछि मैले दिनरात एक गरेँ क्या दिनरात एक गरेँ किन भन्दाखेरि I had 2 things क्या कि ड्राइभर बन कि अपरेसन गर व्हाइट कलर जब गर कि ड्राइभर बनेर दिउँसो 52 डिग्रीको घाममा गाडी चलाउँदै हिँड सो I had 2 options अनि I chose to stay inside an air condition with a computer on my hand like the keyboard on my hand and then do operation भन्ने मैले त्यो सोचेँ अफ कोर्स जसले पनि त्यही सोध्थ्यो होला होइन अब आफ्नो लाइफमा अपग्रेडै खोज्छ अनि त्यसपछि आई चोज द्याट अनि त्यहाँबाट मेरो करियरको बिगिनिङ भयो अनि आई लर्न अ लट देयर त्यहाँबाट चेयर टेबल सुरु भयो त्यहाँबाट चेयर टेबल टाई सर्ट प्यान्ट त्यसपछि त्यही दिनरात कम्प्युटर भनेपछि त्यो फर्स्टमा हुन्छ नि तपाईँलाई अब मैले चान्स पाएँ भने गर्छु भन्ने त एउटा फायर भएपछि होइन तपाईँले अब चान्स पनि पाउनु भयो होइन भनेपछि त्यति बेलाको त्यो तपाईँको मोमेन्ट्स कस्तो थियो त्यो कस्तो मेरो लागि चाहिँ म चाहिँ एकदम रेस्टलेस हुन्थेँ त्यतिखेर होइन म चाहिँ एकदम रेस्टलेस हुन्थेँ किन भन्दाखेरि एभ्री टाइम मेरो मनमा चाहिँ के लाग्थ्यो भन्दाखेरि आई हेभ टु प्रुभ मलाई चाहिँ म अपरेसन गरेँ मैले 1 वर्ष गरेँ 1.5 वर्ष गरेँ अनि त्यो काम जानिसकेँ सबै काम जानिसकेको थिएँ होइन अनि आई वाज डुइङ प्रिटी वेल अन द्याट अनि मलाई चाहिँ मेरो मभित्र चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ आई हेभ टु डु समथिङ एल्स अब जानिसकेको काम त जसले नै गर्छ होइन हुन्छ नि एउटै काम त हो इट्स द सेम थिङ अब आई हेभ टु मुभ अन टु न्यू समथिङ न्यू भनेर भन्ने भयो अनि त्यसपछि द्याट टाइम हाम्रो कम्पनी पनि ग्रो हुँदै थियो होइन एन्ड वी वर एडिङ अप थिङ्स लाइक पहिला हामी अब होटेलहरू मात्र सेल गर्थ्यौँ अनि पछि वी स्टार्टेड सेलिङ प्याकेजेस त्यसपछि क्रुजहरू बेच्न थाल्यौँ होइन सो प्रोडक्ट्सहरू त्यो कम्पनी पनि त्यति बिग भइसकेको थिएन तपाईँले 2004 मा खोलेको कम्पनी आई जोइन 2005 होइन मार्चतिर जोइन गरेको भनेपछि अलमोस्ट 1 वर्ष नि भएको थिएन त्यो कम्पनी भनेपछि तपाईँले छोड्दासम्म त्यो कम्पनी कहाँ पुग्यो मैले छोड्दासम्म त्यो कम्पनी म सेकेन्ड ओल्डेस्ट स्टाफ थियो त्यो कम्पनीमा है 2011 अक्टोबरको 17th मा छोडेको मैले 2011 अक्टोबर 17th मा छोडेको त्यो कम्पनी वी वर $1 million कम्पनी त्यो टाइममा तपाईले छोड्ने डब्बावाला कम्प्युटर 4वटा कम्प्युटर र एउटा प्रिन्टरमा काम गर्थ्यौँ अनि वी मुभड अन टु brand new laptops we moved into a much better space much better location अनि we used to have tiny little cars हैन त्यो बेला tiny little car Suzuki Alto भन्ने एउटा गाडी सानो गाडी चढ्थ्यौँ अनि we expanded our car हाम्रो गाडीहरू लामो हुन थाले कम्पनी ग्रो हुन थाल्यो बस बिकेम रिच हामीले काम सिक्न थाल्यौँ सो इट all went well अनि at one point of time Qatarma I mean we became number 1 also we became number 1 अनि we were the number 1 wholesale company in Qatar and खुसी लाग्छ प्राउड छु the company is still there हैन पुरानो कम्पनी चाहिँ क्लोज गरेर they
change the name. But if you go back to old days, still you proud of what you did? I am always proud of what I did. किन भन्दाखेरि I took them as a challenge, हैन. अनि there were a lot of failures also, हैन. Failures धेरै failures पनि थियो, तर failures-हरुबाट सिक्दै आउँदाखेरि अब you at this point of time, हैन, when you look back into what you've done, to जुन चाहिँ पापडहरु बेलेको छ त्यो सबै सम्झिँदाखेरि चाहिँ I feel very proud. किन भन्दाखेरि मेरो लागि चाहिँ म चाहिँ अचिभमेन्ट नै सोच्छु के. अचिभमेन्ट नै सोच्छु. It's a proud moment. भनेपछि अब कस्तो हुन्छ भने युजुअली मान्छेको एउटा स्ट्रगल मोमेन्ट हुन्छ अनि उसले सुरुमा अब एउटा आफ्नै फ्रिक्वेन्सीमा हुन्छ त्यसपछि अब केही गर्नुपर्छ भन्ने आइसकेपछि ऊ वर्किङ मोडमा जान्छ अनि वर्किङ मोडमा गएपछि त्यहाँनिर अब सक्सेस भन्ने कुरा आउँछ होला फेलियर भन्ने कुराहरू आउँछ होला तर एट द सेम टाइम पनि तपाईँको एङ्जाइटीदेखि लिएर होइन तपाईँको फ्रस्ट्रेसनदेखि लिएर होइन अब कतिपय टाइममा डिप्रेसनसम्म पनि पुग्न सक्छ होइन अब यो कस्तो हुन्छ नि एभ्री टाइम हामीले चाहिँ अब कसैको कुरा गर्दाखेरि अब मान्छेहरूले कुरा गर्छ नि त कुरा भनेको चाहिँ तपाईँ इफ समबडी इज वर्किङ एन्ड हि इज डुइङ गुड इन अ सेन्स इफ हि इज मेकिङ लट अफ मनी हि इज डुइङ गुड अनि पछि यसले अनि कुरा गर्यो भने यसले ओके हि इज मेकिङ गुड मनी तर त्यो गुड मनीसम्म पुग्नलाई त्यो ह्याप्पन हुनसम्म पुग्नलाई उसको मेन्टल स्टेट कहाँ थियो उसले कति दुःख गर्नु पर्यो होइन कस्तो थियो अब कति रात रुने दिन होला होइन छोरा मान्छे भएर रुनु हुँदैन भन्छ तर आई थिङ्क एभ्री हुन्छ नि म्यान हेज क्राइड क्या प्रब्ली हु रियली वर्क हार्ड हुन्छ नि एउटा फेजमा पुगेर हु रियली वान्ट टु प्रुभ देमसेल्फ दे माइट ह्याभ क्राइड क्या त्यो रुँदैन भन्ने कुरा चाहिँ त्यो आई डोन्ट थिङ्क होइन तर त्यो हुन्छ क्या किनभने इमोसनल ब्रेकडाउन हुन्छ क्या त्यो धेरै हुन्छ त्यो when you are struggling अनि त्यसपछि स्ट्रगल गर्दै जब when you start from scratch होइन scratch and you grow up slowly हुँदै there बाटोमा खल्डन खुल्डन you mentioned that like you have anxiety होइन अब कति अब सुरुमा त वर्क प्रेसरमा हुँदाखेरि त कति रात निन्द्रा पनि लागेन होला होइन अब समटाइम त्यो हुन्छ क्या किनभने या थिङ्स ह्यापन एन्ड देन यु विल एक्सपिरियन्स थिङ्स होइन अब कतिपय टाइममा त सपना पनि काम गरे जस्तो काम हुन्छ नि सपनामा त काम गरे सपना देख्ने क्या हुँदैन अनि त्यो पार्टमा जाँदाखेरि चाहिँ तपाईँले आफूलाई चाहिँ कहाँनिर पाउनु भयो क्या एज इफ लाइक इफ यु आर स्ट्रङ इनफ त्यो चाहिँ तपाईँलाई केही प्रब्लम थिएन ओके आई टुक इट लाइक दिस भन्ने कुरा थियो कि अब कहिलेकाहीँ एक्लै बसेर रुनु पर्ने पनि दिन आएको थियो कि लाइक कस्तो थियो धेरैचोटि आएको छ ब्रो किन भन्दाखेरि यस्तो हुँदो रहेछ क्या काम हुँदाखेरि द मोर रेस्पोन्सिबिलिटी यु टेक टुवर्ड्स योर वर्क अब ग्रो हुनलाई यु हेभ टु move forward, right? Move forward को मतलब ये नहीं सेम काम एउटै काम मात्र गरिरहेको हुँदैन you have to go through things जब बिरुवा रोप्छ नि हैन रोप्दाखेरि त्यो रुख सिधा यसरी उम्रिने हैन नि त it has branches यता उता हुँदै आउँछ so you have to like grab everything together you know ल ठुलो रुख हुन एउटा समृद्ध त्यो हुनको लागि हुन्छ नि it's not easy to achieve what you want हैन किनभने कुनै पनि चीज आफूले इच्छा गरेको चीज म यहाँ पुग्छु भनेर सोचेको छ भने त्यो अचिभ गर्न त्यति सजिलो छैन हैन यु हेभ टु स्ट्रगल अनि भनेपछि यो मैले चाहिँ तपाईलाई खासमा चाहिँ मैले चाहिँ के बुझ्न खोजिरहेको थिएँ भने when you are in your hard days हैन त्यो हार्ड डेजमा चाहिँ तपाईले if there is someone do like हुन्छ नि अब कुरा सुन्ने कुरा भन्ने मान्छे कोही थियो कि मेन्टर कोही थियो कि लाइक कसरी अब ओभरकम गर्नलाई कसरी हुन्छ नि त त्यो गाह्रो फेजमा अब अति नै गाह्रो भए लास्टमा भने यु विल क्राई राइट क्राइङ त छँदैछ त्यो छँदैछ क्लोज डोर्स भित्र बसेर हुन्छ नि एउटा जब अब म सक्दिन लाइक आई वान्ट टु गिभ अप भनेर ब्रेकडाउनमा पुग्छ and then again त्यो ब्रेकडाउन हुनु नदिनु नै चाहिँ सबैभन्दा ठुलो कुरा हो हैन लाइफमा त्यो चाहिँ कसरी भयो तपाईले चाहिँ कसरी how did you overcome for me to overcome that हैन म एक्लैले सायद सक्दिन थिए होला यो I earned some very good friends to be very honest I earned
फ्रेन्ड्स मेरो एउटा सेयिङ नै छ, म सबैलाई भन्ने गर्छु होइन, साथीभाइलाई पनि एडभाइस गर्छु, आफूभन्दा साथीभाइहरू हुन्छ नि उनीहरूलाई एडभाइस गर्छु कि लाइफमा पैसा कमाऊ नकमाऊ होइन, लाइफमा तिमी सक्सेसफुल हौ नहौ त्यो आफ्नो ठाउँमा छ, इट्स अ डेस्टिनी एन्ड इट्स अप टु यु हाउ यु टेक इट होइन लाइफलाई। तर सबैभन्दा चिज कमाउनु पर्ने चिज भनेको साथीभाइ हो क्या, लाइक दे आर द वान हु विल बी देयर वेन यु निड देम क्या, हुन्छ नि एकदम इम्पोर्टेन्ट छ यो चाहिँ होइन। अनि या when I was working in Saudi Arabia also I used to go through a lot of breakdown phases, च्यालेन्जिङ हुन्थ्यो कति कामहरू हुन्छ नि, कति चिजहरू आफ्नो हातको कन्ट्रोलमै हुन्थेन, एन्ड टु वर्क in Saudi Arabia and to please people out there, it's very difficult. It's a rich country, people have a lot of money. When you have money, you have power, and you think that you can buy the whole world with your money. So the attitude of people changes accordingly. And त्यस्तो मान्छेलाई चाहिँ कन्भिन्स गराएर त्यस्तो मान्छेलाई चाहिँ प्लिज गराएर उसलाई चाहिँ टु सेल युर प्रोडक्ट होइन, वाट यु हेभ होइन, त्यसलाई चाहिँ एक्सप्लेन गरेर टु मेक देम अन्डरस्ट्यान्ड कि यु आर सेलिङ समथिङ विच इज यु नो लाइक एक्स्ट्रा अर्डिनेरी भनेर बेच्नु चाहिँ इट्स क्वाइट अ डिफिकल्ट। अनि स्पेसली वेन यु डु लार्ज ग्रुप्स एन्ड अल दिस थिङ्स हुन्छ नि, इभेन्ट्सहरू गर्छ रातभरि यु डोन्ट स्लिप फर डेज एन्ड डेज होइन, सुतेको हुँदैन, निन्द्राको त्यो, अनि खाना राम्रोसित खाइएको हुँदैन हुन्छ नि, यु गो थ्रु अल दिस ट्यान्ट्रम्स अफ यर बडी क्या हुन्छ नि, हरेक चिज क्या, अब इमोसनलीदेखि लिएर मेन्टलीदेखि लिएर फिजिकलीदेखि लिएर। बट देन अगेन यु सिट डाउन एन्ड थिङ्क, जब यो इभेन्ट सबै यु टेक अल दिस स्ट्रेस इन यर हेड and you finish this and then you successfully like conclude the event, अनि when you sit down and then think त्यो जति गरेको स्ट्रगल छ नि त्यो चाहिँ एकदम मजा आउँछ नि। एउटा सेयिङ छ नि, when you reach on the top the view is beautiful भन्छ नि, अनि त्यो सकिसकेपछि चाहिँ अनि when you get appreciation from people and all these things, I don't believe in getting appreciation from people होइन, फर्स्ट अफ अल त आफै खुसी हुनु पर्यो आफूले गरेको काममा होइन, अरूको लागि काम गर्न धेरै गाह्रो हुन्छ। आफू खुसी भएर आफ्नो मनदेखि खुसी भएर मैले यो काम चाहिँ एकदम राम्रोसित गरेँ है भनेर भनिसकेपछि र त्यसपछि चाहिँ when you get good comments and good compliments। मलाई एउटा कुरा एड गर्नु मन लाग्यो क्या, तपाईँले साथीको कुरा गर्नुभयो, सबैजनाको साथी हुन्छ, अब आफ्नो हुन्छ त्यो पनि स्टोरी होइन। अब तपाईँको यो जर्नीमा एज यु मेन्सन लाइक तपाईँको हार्ड टाइममा चाहिँ तपाईँको साथीहरू थियो जसले चाहिँ तपाईँलाई चाहिँ हेल्प गराएको थिएन। इफ यु रियली वान्ट टु टेक यर फ्रेन्ड्स नेम होइन, सम्झिनु पर्दाखेरि चाहिँ लाइक हुन्छ नि नामहरू हुन्छ, या यु क्यान रिमेम्बर होइन। अब त्यो यो अहिले त्यहाँ यो भिडियो अब तपाईँको साथीहरूले हेर्नुहुन्छ कि हुँदैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन थाहा छैन होइन, या बट कस्तो फिल भयो भने लाइक आई थिङ्क वी सुड रिमेम्बर फ्रम दिस प्लेटफर्म हुन्छ नि त, त्यो हुनुपर्छ। किनभने म पनि गर्छु, मेरो आई अल्सो हेभ सम फ्रेन्ड्स जसको चाहिँ मलाई भने म नाम भन्न चाहन्छु क्या म चाहिँ होइन, भने चाहिँ आई थिङ्क यु अल्सो हेभ फ्रेन्ड्स डेफिनेटली ब्रो होइन, प्लिज गो अन फर द्याट हुन्छ नि, व्हाट यु लाइक टु से। See, I earned a lot of friends that are among them, होइन, I earned 3 of them very well क्या, एकदम राम्रो कमाएँ। मेरो एउटा साथी छ शेख फैजुल्ला भन्ने, he's from India, हैदराबाद होइन, अनि मेरो इमोसनल ब्रेकडाउनमा he was always there for me, मलाई मेन्टली मोरली सपोर्ट गर्न हुन्छ नि। He was staying in Saudi Arabia for a very long time and he knows the country in and out पनि होइन, अनि he speaks about 5, 6, 7 I don't know how many languages he speaks होइन, अनि that guy used to be always there for me क्या, like हुन्छ नि on just a call क्या भन्छ नि, मान्छेहरूले भन्छ नि त्यो भन्दाखेरि कस्तो सुनिन्छ तर हुँदैन, यो रियल लाइफमा अप्लाई हुँदैन जस्तो लाग्छ नि। whenever you need me just give me a call, I'll be there भन्छ नि होइन, यो सुन्दाखेरि कस्तो फिल्मी जस्तो लाग्छ, but that guy was there for me क्या त्यसको लागि क्या, like literally होइन। अनि त्यसपछि I have another friend called राजु होइन, ऊ पनि काठमाडौँबाटै हो, बुढानी कण्ठबाट, उसलाई पनि मैले धेरै दुःख दिएको छु होइन लाइफमा। when I used to work on larger groups and projectsहरूमा, अनि म अफिसमा बसेर लेट नाइट 2, 3, 4, 5 बजीसम्म बिहान काम गर्थेँ, त्यहीँ खाना खान्थेँ, त्यहीँ सुत्थेँ, त्यहीँ टुथब्रस त्यहीँ लगिजान्थेँ, त्यहीँ सेभ गर्थेँ होइन, एन्ड अल दिस थिङ्स, अफिसमै चेयरमै कुर्सीमै सुत्थेँ। अनि त्यतिखेर पनि
आई निडेड समवन इन दि अफिस क्या म एक्लै बसेर काम गर्नु चाहिँ मलाई अलिकति त्यो लाग्ने भएर अनि आई युज टु किप हिम अवेक क्या लाइक बिहान 4 बजीसम्म पनि हि नेभर हेजिटेटेड कि लाइक ब्रो म बस्दिनँ यार म जान्छु मलाई सुत्नु छ मलाई निन्द्रा लाग्यो he used to sit in his computer, watch YouTube, जे गर्नु मन लाग्छ उसलाई गरेर बस्थ्यो हैन if I needed help he always helped me with my work also and if it was not there he used to watch movie and wait for me till I finish my work अनि that was the biggest biggest के भन्ने त्यसलाई अब support he has given me in life हैन उसले कुनै पनि दिनमा पनि ब्रो म तपाईसँग बस्न सक्दिन यहाँ अथवा मेरो काम छ अथवा मलाई घरमा गएर जानु छ सुत्नु छ यो he never said this अनि अर्को एउटा साथी छ आशिल मितकर भन्ने he is from Mumbai we became very good friends त्यही भेटेर हैन अनि very humorous guy एकदम हँसाउने एकदम jolly type हो अनि we became very close I don't know for somehow we became very close and I attended his wedding in Mumbai and I was welcomed in their house as a family member there अनि so yeah they took me as a family there मलाई त्यो नै खुसी लाग्छ हैन अनि होपफुली यो चाहिँ तपाईको फ्रेन्डहरुसँग पनि पुगोस् यो मेसेज किनभने त्यो पुग्न जरुरी छ किनभने या वी शुड रिमेम्बर जसले भनेर मात्र हुन्छ भन्ने कुरा हैन अब अहिले हामी दिस थिङ इज रिकर्डेड राइट नाउ एन्ड दिस विल बी अन युट्युब अनि हेर्न सक्नुहुन्छ सो हैन अनि एउटा एप्रिसिएट गर्ने मौका पाउँदाखेरि चाहिँ मलाई चाहिँ why not भने जस्तो त्यो एट द मोमेन्ट फिल भएर चाहिँ मैले यो कुरा राखेको हो हैन अनि पछि अब एउटा कस्तो एउटा मलाई चाहिँ ठ्याक्क एउटा के थट आयो भने हैन तपाईले काम स्क्रचबाट गर्नुभयो अनि पछि बिस्तारै यु लर्न एन्ड यु ग्रो अप अनि अचिभमेन्ट्स लेभल अप हुँदै गयो हैन अनि पछि त्यो हेर्दाखेरि अहिले प्रेजेन्टको कुरा गर्नु पर्दाखेरि हैन अहिले पनि हसल छ हैन अनि पछि पहिला जुन सिचुएसन थियो अहिले सिचुएसन छैन होला पक्कै पनि छैन होला बट स्टिल एउटा क्या तपाईले चाहिँ हार खाएको छैन नि त हार खानु पनि हुँदैन ब्रो सी हार खाने मान्छेहरुमा के भन्ने अब यो कुरा चाहिँ मैले किन सोधेको नि मेरो क्वेशन म कम्प्लिट गर्छु तपाईले स्टार्ट गर्नुभयो त्यहाँबाट एउटा लेभलमा पुग्नु भयो त्यहाँबाट लेभलबाट फेरि तल झर्नु पर्ने पनि अवस्था आयो होला हैन अनि त्यो त्यस्तो हुँदाखेरि पनि तपाईले किप अन गोइङ हुनलाई चाहिँ के कुराले मतलब मोटिभेट गर्यो त तपाईलाई चाहिँ हुन्छ नि गाह्रो हुन्छ नि त एउटा तपाई घुम्ने मेचमा बसिसकेपछि त फेरि भुइँमा बस्नलाई त अलिकति गाह्रै हुन्छ नि त एउटा जेस्चरमा भन्नु पर्दाखेरि अनि तर पनि त्यो किप अन गोइङ भन्ने चाहिँ त्यो एउटा मोटिभेसन भन्ने कि अब तपाईलाई के भन्ने अब हैन त्यो चाहिँ कसरी तपाईले के भइराछ त्यो चाहिँ कुराहरु त्यो see it's all because of friends and brothers like you अब तिमीलाई पनि थाहा छ you known me from very beginning since the day I landed to US हैन and you've been a very big support to me हैन अनि all the friends you know हाम्रो सर्कलको साथीहरु साथीभाइहरु they were always there I have some very close friends हैन मैले तिमीलाई नामहरु पनि मेन्सन गरेको थिए they live in another city from here हैन अनि they have always motivated me there's one very special friend also who has always motivated me since I've come to US even though they're not around they keep on calling me we talk over the phone and all these things motivate garcha malai and all these things so basically अघि भने जस्तै साथीभाइहरु नै छन् जसले चाहिँ मोटिभेट गरिराछ अनि प्लस लाइफमा सक्सेस पनि ह्यान्डल गर्न सक्नुपर्छ फेलियर पनि ह्यान्डल गर्न सक्नुपर्छ सबै चीजलाई ह्यान्डल गर्नुपर्छ के रे सक्सेस भयो भने धेरै मात्तिनु नि हुँदैन अनि त्यसपछि दुःख पायो भने आत्तिनु नि हुँदैन भने जस्तो यो कस्तो कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो पुरानो हाम्रो यो उखान यो सेयिङ्सहरु हुन्छ नि हैन यो चाहिँ साच्चीकै नै हो रहेछ भने जस्तो क्या कसरी बनायो होला मान्छे सोचेर हुन्छ नि त्यो द्याट्स लाइक त्यो वर्डै छैन क्या यस्तो छुन्छ हैन तपाईको त्यो कुराहरुले हैन अनि यो कुरा मैले किन राखेको भने अब बाहिर अब्रोडमा बसेर जसले पनि एउटा हुन्छ नि अब स्ट्रगल गरिराख्नु भएको छ हैन अब विच एभर वेमा त्यो
हुन्छ क्या त्यो किपअप त्यो ब्रेकडाउनको टाइम आउँछ मतलब हरेक कुरा इमोसनल सपोर्टको कुरादेखि लिएर होइन किनभने एभ्रिथिङ अलमोस्ट अब सबै फ्यामिलीहरू त अब नेपालमै हुनुहुन्छ नि त होइन हामीले जोसँग सपोर्ट पाउने हो त्यो सपोर्टको कनेक्सन क्लोज कनेक्सन नै हुँदैन नि त अब एटलिस्ट हाम्रो अब ड्याड ममहरू पनि अब फोनमा कुरा हुन्छ होला तर प्रेजेन्समा छैन यु क्यानट टच देम नि त होइन त्यो त डिस्टेन्स त छ नि त अनि यस्तो फेजमा प्रब्लली बाहिर बस्ने जतिजना पनि हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ होला क्या यो कुरा चाहिँ के यिनीहरूले के भन्न खोजिरहेको के गर्न खोजिरहेको होइन अनि त्यही भएर चाहिँ मैले तपाईँले चाहिँ कसरी किपअप गर्नुभयो त भन्ने कुरा चाहिँ एउटा मलाई चाहिँ सोध्न मन लागेको क्या किनभने आई हेभ अल्सो बिन थ्रु दोज काइन्ड अफ थिङ्स त्यो मैले पनि फेस गरेको छु होइन अनि तपाईँको स्टोरी चाहिँ के छ त भनेर एउटा सेम स्टोरिज लाइक तिम्रो मेरो हामी सबैजना विदेशमा बसेर अब्रोडमा बसेर गर्ने मान्छेहरूको मोरलेस सेम नै स्ट्रगल हुन्छ होइन प्याटर्न अलमोस्ट सेम जस्तै हुन्छ लिटल बिट डिफरेन्ट कसैले लिन सक्छ कसैले लिन सक्दैन होइन इट भ्यारिज फ्रम पर्सन टु पर्सन होइन अनि म चाहिँ त्यति इजिली गिभ अप गर्नेमा पर्दिनँ किन भन्दाखेरि I've been trained like that. Trained भन्दा नि I grew up like this. क्या हुन्छ नि कि like not to give up on anything very easily होइन अनि अलिकति जिद्दी स्वभावको पनि भएर होला सायद कि अब अचिभ गर्नु छ है भनेपछि लाइक लागि पर्ने हुन्छ नि त्यो चाहिन्छ पनि लाइफमा हुन्छ नि अनि या अब हेर्दै जाउँ के हुन्छ अनि अर्को एउटा कुरा चाहिँ के छ भने मैले भन्नै पर्ने कुरा क्या वाइ यु आर इन दिस पडकास्ट राइट नाउ भन्ने कुरा पनि छ क्या वाइ यु होइन कति अब त्यहाँनिर अरू मोटिभेटर्सदेखि लिएर हरेक मान्छे हुनसक्छ होला बट यो कुरा भन्न जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ कि वाइ भन्ने कुरा आउला नि त होइन अब मलाई चाहिँ तपाईँलाई चिनेपछि तपाईँको पार्ट अफ स्टोरी सुनिसकेपछि कस्तो छ भने म त्यहाँ पुगिसकेको छैन क्या त्यो मतलब एउटा लेभलमा पुगेर अनि त्यहाँ मतलब हुन्छ नि सर्टेन टाइम यु गन रुल यु गन वर्क वाट एभर अनि त्यसपछि तपाईँको चाहिँ सबभन्दा मलाई खतरा लागेको कुरा चाहिँ यु हेभ बिन अन अ पोजिसन अनि पछि तपाईँको अन्डरमा काम गरिरहेको हुन्थ्यो अनि हुन्छ नि सानोदेखि गएर एउटा म्यानेज गरेर अब कतिजना गर्नु पर्ला हन्ड्रेड्स अफ पिपल होइन अनि त्यहाँपछि अब एउटा फेज पेन्डेमिक हिट गऱ्यो त्यसपछि पेन्डेमिकले धेरैजनाको लाइफ चेन्ज गरेको छ होइन अनि त्यसपछि तपाईँ फेरि अनि युएस आएर तपाईँ एउटा स्क्रचदेखि स्टार्ट गरिरहनु भएको छ क्या द्याट टेक्स लट अफ करेज क्या डेफिनेटली किनभने त्यो परेपछि गर्नुपर्छ थाहा छ तर परेपछि त्यो कुरालाई त्यसरी नै त्यो एग्रेसिभली हुन्छ नि त्यसरी नै एउटा फायर राखेर गर्नलाई चाहिँ गाह्रो हुन्छ कि त्यो आगो निप्न खोजे जस्तो हुन्छ क्या त्यो कुराले क्या किनभने त्यो ग्राइन्ड गऱ्यो लास्टमा त्यो घर बनायो त्यो फेरि घर भत्क्यो फेरि बनाउनु पऱ्यो घर जस्ट इमेजिन लाइक यु आर बिल्डिङ हाउस यु बिल्ड इट एन्ड युआर लिभिङ देयर यु आर रुलिङ अब रन भइरहेछ मजाले एन्ड देन त्यो फेरि यु हेभ टु बिल्ड अनदर भनेपछि त्यो द्याट्स नट इजी थिङ क्या अनि यु आर डुइङ इट होइन अनि द्याट्स द रियली इन्सपायरिङ पार्ट अफ यु क्या अब इट्स द्याट्स वाट लाइफ गिभ्स यु एभ्रिथिङ होइन यु जस्ट हेभ टु बी रेडी टु टेक इट अनि अब कतिलाई मेक सेन्स गर्छ पनि होला कतिलाई मेक सेन्स अब गर्दैन पनि होला के छ होला होइन तर तपाईँको चाहिँ त्यो पार्टले चाहिँ मलाई एकदम त्यो के भन्छ त्यो मेरो एटेन्सन चाहिँ ग्राफ त्यहाँबाट भएको क्या खासमा चाहिँ क्या ओके दिस इज यो चाहिँ बबालै कुरा हो क्या यो मेरो लागि चाहिँ अरू पनि हुनुहुन्छ होला एकदम इन्सपायरिङ मान्छेहरू होइन अहिले हाम्रो रिचमा आइसक्नु भएको छैन होपफुली समडे हामीले त्यो कभर गर्न पाउँछौँ होला होइन तर अहिलेको लागि अब अहिले जे भइरहेछ यो स्टोरी अल्सो भेरी इन्सपायरिङ क्या किनभने मैले मान्छेहरू भेटेको छु होइन अनि सबैजनाको आफ्नो स्टोरी हुन्छ अनि तपाईँले जे गरिराख्नु भएको छ त्यो कुराले चाहिँ जस म आफ्नो हार्ड टाइममा हुँदाखेरि पनि अब कहिलेकाहीँ म सम्झिन्छु क्या तपाईँलाई त्यो पनि छ क्या मोमेन्ट क्या अनि द्याट्स वाइ वान अफ द रिजन यु आर हियर क्या किनभने आई थिङ्क तपाईँको कुरा त्यो मेक सेन्स गर्छ जस्तो लाग्यो क्या मलाई त्यो एउटा कभर गर्नु पायो भने होइन आई थिङ्क द्याट त्यो कन्भर्सेसन एउटा मेक सेन्स गर्छ जस्तो फिल भयो खासमा चाहिँ अनि पछि अब त्यो स्ट्रगलिङ पार्ट अब यो दुःखको पार्ट भइ नै हाल्यो होइन अनि त्यसपछि
अनि वान अफ द मलाई कुरा गर्न मन लागेको कुरा चाहिँ के भने वन्स वी टक अबाउट यर वर्ल्ड कप जर्नी अल्सो होइन अनि त्योभन्दा जानुभन्दा अगाडि अब तपाईँले 25-26वटा कन्ट्रीहरू घुम्नुभयो भने त त्यो त अब अरू कन्ट्रीको मान्छेको कुरा गर्नु भन्दा नि एउटा ऱ्यान्डम नेपालीको कुरा गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ त्यो अलिकति युनिट काइन्ड अफ यु हेभ टु बी काइन्ड अफ लकी अलिकति फर्चुनेट कुरा हो जस्तो लाग्छ किनभने म त्यत्रो अब होइन मलाई घुम्न रहर छ इच्छा छ तर अहिले भइसकेको छैन होइन आई हेभ बिन लाइक फ्यु प्लेसेस मलाई जान इच्छा छ तर तपाईँ गएर आइसकेका मान्छे हो क्या भनेपछि अब त्यो जर्नीमा चाहिँ कस्तो एउटा चाहिँ एकदम मेक सेन्स नगर्ने क्वेसन गर्न मन लाग्यो क्या कसरी लाइक हाउ इट ह्यापेन अर लाइक हाउ यु मेक इट ह्यापेन अथवा तपाईँको त्यो जर्नी नै थियो भनेर कसरी एक्सप्लेन गर्नुहुन्छ क्या जोइदै त जान सक्दैन नि त राइट यस्तो भयो ब्रो एउटा लोभ पनि थियो क्या हुन्छ नि आई वाज ग्रिडी इनफ क्या कस्तो भन्दाखेरि पहिला एउटा कम्पनीमा काम गऱ्यो अनि अरू कम्पनीमा काम गर्ने साथी ट्राभल इन्डस्ट्रीमा हुन्छ नि यु हेभ अ क्लोज सर्कल अफ पिपल होइन अनि यु सी ओ त्यो ट्राभल एजेन्सीको केटा त यसरी ट्राभल गरिरहेछ कसरी ट्राभल गरिरहेछ त भन्दाखेरि कर्पोरेट कम्पनीजहरूको ग्रुप्सहरू लिएर गइरहेछ आफै पनि इन्डिभिजुअल ग्रुप्सहरू बनाएर मान्छे लिएर ट्राभल गरिरहेछ होइन अनि त्यो लोभ लाग्नु थाल्यो क्या अब यहाँ गरिरहेको काम त सिकिसकेँ मैले अब यो काम गर्छु अनि यो काम सिक्छु भन्ने भयो भनेपछि तपाईँको पहिल्यैदेखि ट्राभल हबी भएर अथवा एउटा इन्ट्रेस्ट भएर त्यो कुरामा तपाईँ ड्र्याग भएको हो कि अब त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ तपाईँले देखेर चाहिँ ओके आई अल्सो वान डु दिस भन्ने कुरा आएको यो चाहिँ के हो खासमा फर्स्टमा चाहिँ घरबाटै सुरु भएको यो चाहिँ होइन मम्मीले भन्नुहुन्थ्यो तेरो खुट्टामा चाहिँ कोठी छ कालो कोठी ठुलो कोठी छ एकदम धेरै ट्राभल गर्छस् भन्नुहुन्थ्यो नेपालमा हुँदाखेरि घरै नबस्ने क्या हुन्छ नि फुत्त निस्क्यो साथीभाइसँग अब रातारात पोखरा पुग्यो कहिले कहिले चितवन पुग्यो कहिले यता पुग्यो कहिले उता पुग्यो हुन्छ नि घुमेको गर्ने घुमिरहने बानी अनि त्यो के भन्छ नेपालमा त अब डुलुवा भन्छ मम्मीले डुलुवा चाहिँ तेरो खुट्टामै कोठी भएर त डुलुवा भएको यस्तो यस्तो भन्थ्यो अनि पछि लकिली फेरि ट्राभल एजेन्सीमै जब पाइयो होइन ट्राभलै भयो अनि फेरि मलाई चाहिँ ट्राभलिङ भिडियोजहरू पनि एकदम मनपर्ने क्या पहिला नेसनल जियोग्राफीतिर देखाउँथ्यो नि नयाँ ठाउँहरूको बारेमा अनि आई युज टु लाइक गेट अट्र्याक्टेड टु दिस काइन्ड अफ भिडियोजहरू मैले हेर्थेँ होइन टिएलसी भन्ने एउटा च्यानल थियो त्यसमा चाहिँ त्यो डिफ्रेन्ट चाहिँ खुब देखाउँथेँ म पनि हेर्थेँ मलाई त्यस्तो मनपर्ने अनि पछि फुड हन्टरहरू हेर्न मनपर्ने हुन्छ नि आई फलो फ्यु अफ दि एकदम युट्युब त्योहरू सनी साइडहरू यताउताहरू फलो गर्छु होइन अनि उनीहरू चाहिँ डिफ्रेन्ट डेस्टिनेसन गएर ट्राभल गरेर कस्तो युनिक खानाहरू खाइरहेको युनिक ठाउँमा बसिरहेको डिफ्रेन्ट मान्छेहरूको कल्चरमा गएर गरिरहेको अनि त्यो एक्साइट हुन्थ्यो क्या अनि त्यसपछि अरू ट्राभल एजेन्सीको मान्छेहरू ट्राभल गरिरहेछ भनेर थाहा पाएपछि आई वान्टेड टु अपग्रेड माइसेल्फ अनि त्यही अनलाइन स्टडीहरू अहिले मेक सेन्स गरे क्या त्यो एकैचोटि घुम्ने भन्ने त हुँदैन नि त कहीँ त्यो फायर त काहीँ न काहीँबाट इग्नाइट भइरहेको हुनु पर्यो नि त होइन हुँदै म चाहिँ एउटा दम्बाम भन्ने साउदी अरेबियाको एउटा सिटीमा एउटामा काम गर्थेँ अनि त्यो कम्पनीमा माई जब वाज भेरी गुड होइन भेरी गुड म एकदम रेपुटेड कम्पनी वान अफ द बिगेस्ट कम्पनी इन द वर्ल्ड नै भन्छु म साउदी अरामको भन्ने चाहिँ ओइल कम्पनी थियो त्यो कम्पनीमा आई वाज डुइङ भेरी वेल बोथ काम वर्क वाइज र वेल्थ वाइज पनि अनि अर्को एउटा कुरा तपाईँको ट्राभल हिस्ट्री चाहिँ 2000 कहिलेदेखि स्टार्ट भयो अनि कुन कन्ट्रीबाट म 2011मा फर्स्ट टाइम टर्की गएँ फर्स्ट कन्ट्री भनेपछि फर्स्ट कटार भयो होइन त्यो चाहिँ वर्क काम गर्न चाहिँ कटार पछि साउदीबाट चाहिँ टर्की चाहिँ घुम्न मात्र टर्की आई हैव बीन टु टर्की लाइक फर्स्ट ट्राभलिङ लाइक ओके अनि फर्स्ट टाइम चाहिँ मलाई यो टर्किस टुरिज्म बोर्डले चाहिँ म चाहिँ बेस्ट सेलर भएको थिएँ 2010मा चाहिँ अब जस्तै गभर्मेन्टहरूले पनि उनीहरूले पनि त्यो के अरे ग्राफ्सहरू राखेको हुन्छ लाइक कुन चाहिँ ट्राभल एजेन्सीले कति चाहिँ डेस्टिनेसन प्रमोट गरिरहेछ भनेर अनि 2010मा टर्कीको चाहिँ म बेस्ट टुरिस्ट प्रमोटर भएको थिएँ अनि आई डोन्ट रिमेम्बर द फिगर्स होइन तर आई वाज द टप सेलर फ्रम कतार अनि त्यसपछि दे इन्भाइटेड मी अनि 14 डेजको लागि टर्की गएँ भनेपछि फर्स्ट तपाईँको एज अ वर्क होइन कि एज अ ट्राभल भनेपछि टर्की नै भन्नुहुन्छ एज एन अफिसियल ट्राभल अफिसियल ट्राभल टर्की गएँ अनि त्यहाँबाट आई लाइक इट हुन्छ नि घुम्नमा त मजा आउँदो रहेछ यार भन्ने भयो क्या हुन्छ नि काम गर्न पनि पाउने डिफ्रेन्ट पिपलहरू भेट्न पाउने त्यो फर्स्ट टर्की ट्रिप चाहिँ कस्तो भयो भन्दाखेरि हामी गभर्मेन्टको मान्छेहरूसँग भेट भयो होइन हुन्छ नि टुरिज्म मिनिस्ट्री टुरिज्म यो जर्नलिस्टहरू यताउतासँग भेट भयो अनि यो इन्डस्ट्री फेरि एकदम ग्ल्यामरस छ क्या रमाइलो छ क्या हुन्छ नि भित्रको स्ट्रगल त छँदैछ त्यो स्ट्रगल नगरिकन त कोही पनि कहीँ पुग्दैन होइन
अनि ग्ल्यामरस लाग्यो एकदम रमाइलो लाग्न थाल्यो त्यसपछि अनि आई मुभ फ्रम वान कम्पनी टु अनदर कम्पनी सिकिङ कि चाहिँ कहाँबाट चाहिँ म धेरै ट्राभल गर्न पाउँछु भनेर अनि दिस कम्पनी आई जोइन होइन 2013 जब जोइन गरेँ यो कम्पनी अनि त्यहाँको मेरो म्यानेजर थियो हु हायर्ड मी होइन अनि ऊ धेरै ट्राभल गर्थ्यो क्या अनि आई नो हिम फ्रम भेरी लङ टाइम हि वाज इन अनदर कम्पनी बिफोर होइन अनि ऊ चाहिँ धेरै ट्राभल गर्ने एकदम धेरै कन्ट्रीहरू ट्राभल गर्ने उसको फेसबुकहरू हेरिरहन्थेँ म उसको इन्स्टाग्राम हुन्छ नि सोसियल मिडियाहरू एकदम अनि त्यसपछि उसँग कुरा गर्दाखेरि उसले डेस्टिनेसनहरू कसरी भन्थ्यो भन्दाखेरि एज इफ चाहिँ ऊ त्यही गल्लीमा हुर्केको जस्तो गरेर क्या यो ठाउँमा यो होटल छ अनि हामीले चाहिँ अब होटल सेल गर्नुपर्ने जस्तै अब तिमी मेरो क्लाइन्ट भयो होइन अनि आई वान्ट टु गो टु एबिसी होटल भन्यो होइन त्यसपछि अब मलाई त त्यसको सराउन्डिङ त म कहिले पनि गएको छुइनँ थाहा हुँदैन नि त तर आई युज टु कल हिम क्या अनि कल गरेर सोध्थ्यो कि चाहिँ यो होटलको वरिपरि के छ यस्तो रेस्टुरेन्ट छ कि छैन यो छ कि छैन त्यो छैन अनि उसले यस्तो इजिली भन्थ्यो कि एज इफ हि ग्रु अप इन द्याट स्ट्रिट क्या अनि मलाई चाहिँ के हुन्थ्यो भने मलाई आई युज टु गेट इन्सपायर्ड म पनि त्यस्तै हुन्छु अनि गुगल म्याप फुर्सद भयो गुगल म्याप निकालेर होइन हेरेर बस्थेँ क्या त्यो कामै त्यही हुन्थ्यो क्या अनि त्यसपछि आई जोइन विथ हिम होइन उसले मलाई उसको टिममा लियो अनि त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो अनि त्यसपछि आई स्टार्टेड टेकिङ ग्रुप्स मलाई त्यो सानो सानो बुकिङहरू गरेर चाहिँ होइन अब आई हेभ टु डु समथिङ एल्स किन भन्दाखेरि म ग्रिडी भइरहेको थिएँ क्या मलाई घुम्नु पनि छ काम पनि गर्छु स्ट्रगल पनि गर्छु घुम्छु पनि भनेर भयो क्या अनि आई स्टार्टेड भनेपछि त्यो एउटा कुरा चाहिँ के हो जस्तो लाग्छ भने तपाईँ नयाँ ठाउँ जाँदाखेरि अनि एभ्रिथिङ नयाँ इन्भाइरोमेन्ट हुँदाखेरि सबै कुरा चाहिँ पर्फेक्ट हुन्छ भन्ने हुँदैन जस्तो लाग्छ क्या सबै कुरा पर्फेक्ट हुँदैन त्यहाँनिर इन्सिडेन्टहरू हुने चान्सेसहरू प्रब्ली हाई नै हुन्छ होला भेरी हाई होइन भनेपछि अनि त एउटा हुन्छ नि त त्यो एकदम आई ओपनिङ इन्सिडेन्ट जस्तो केही छ होला तपाईँको पक्कै पनि छ होला तपाईँले सम्झिनु पर्दाखेरि आई ओपनिङ इन्सिडेन्ट भन्दाखेरि नि यस्तो चाहिँ गर्नु नहुने रहेछ ल भने जस्तो अथवा ओके आई सुड ह्याभ नोन दिस अलरेडी के हुन्छ नि त त्यसको लागि हामीले धेरै प्रिकसन्स लिनुपर्छ होइन एज अ ट्राभलर म चाहिँ ग्रुपहरूसँग जाँदाखेरि हामी चाहिँ ग्रुप लिडर भनेर जान्छौँ होइन अनि मेन्टलीदेखि लिएर हरेक चिज इन्फर्मेसन चाहिँ एकदम पहिला नै पढेर कति त अब दिमागमा राख्नु पनि सक्दैन यो नोट्सहरू लेखेर हुन्छ नि हरेक चिजको त्यो गरेर जान्छौँ तैपनि अनफर्चुनेट सिचुएसन्सहरू हुन्छ कहिलेकाहीँ जस्तै एउटा भन्नुपर्दाखेरि जस्तै अब लास्ट टाइम मैले चाहिँ एउटा ग्रुप मोरक्को लिएर गएको थिएँ इट वाज अ भिभिआइपी ग्रुप होइन एसिटेलको भन्ने एउटा कम्पनी थियो इट्स वान अफ द बेस्ट कार ब्याट्री सेलिङ कम्पनी इन मिडल इस्ट होइन अनि लिएर जाँदाखेरि चाहिँ सो इट वाज एन इन्सेन्टिभ ग्रुप होइन अनि त्यहाँनिर चाहिँ मोन्ट ब्लाङ्कको एकदम एक्सपेन्सिभ पेन्सहरू आई हेभ टु क्यारी देम इन द फ्लाइट क्या फ्लाइटमा क्यारी गर्नुपर्ने अनि अब जस्तै साउदी अरेबियामा देयर इज नो ट्याक्सहरू लाग्दैन केही पनि लाग्दैन देयर इज अ नाउ अब रिसेन्टली 1-1.5 वर्ष अगाडि 5% भ्याट भनेर लाग्यो त्योभन्दा अगाडि त ट्याक्स फ्री कन्ट्री हो होइन सो इफ आई बाई लेट्स से आई बाई अ ल्याम्बोर्गिनी और आई डोन्ट नो वाट एभर एक्सपेन्सिभ कार मैले अमेरिकामा किनेर सिधा मिडल इस्टमा ट्रान्सपोर्ट गरेर आई क्यान लाइक पे द गभर्मेन्टको त्यो रजिस्टर फीहरू तिरेर आई क्यान जस्ट ड्राइभ इन द स्ट्रिट नो निड टु पे ट्याक्स अर एनिथिङ सो आई वाज नट अवेर अफ द्याट सो मैले मोन्ट ब्लाङ्कको 25वटा पेन र अनि वालेटहरूको थियो विच वाज क्वाइट एक्सपेन्सिभ होइन त्यो कम्पनीले आफ्नो एम्बेलमहरू हाल्न लगाएको अनि कम्पनीले चाहिँ मलाई के भन्यो भन्दाखेरि वी हेभ टु टेक दिस टु मोरक्को भन्नु क्या मैले हुन्छ भने आई टुक इट भेरी इजिली मैले सोचेँ ब्यागमा राखेर लैजान्छु यति एउटा सानो ब्याग छ लगेज छ लाइक 40 kilograms अफ समथिङ लगेज छ भन्नु मैले ब्यागमा हालेर लिएर गएँ क्या अनि एयरपोर्टमा आई गट very very bad क्या त्यहाँ त एक्सपेन्सिभ ब्रान्डेड चिजहरूको ट्याक्सेस सो ब्ला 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 सो आई वाज लाइक त्यो द्याट वाज अ भेरी ब्याड इन्सिडेन्ट किन भन्दा मेरो ग्रुप सबै बाहिर निस्केर दे वर वेटिङ फर मी क्या जहाँ कि म पहिला पुगेर उनीहरूलाई वेलकम गरेर हुन्छ नि आई हेभ टु कोअर्डिनेट गर्नुपर्ने ठाउँमा अनि फेरि त्यो मेरो ब्यागेजमा भए हुनाले नो वान एल्स कुड डु एनिथिङ फर मी क्या अनि द्याट वाज भेरी ब्याड एक्सपिरियन्स म एयरपोर्टमा मलाई धेरै नराम्रो फसेको थिएँ आई एन्ड अप पेइङ अ लट अफ मनी होइन टु टेक द्याट थिङ्स आउट फ्रम एट द एन्ड लाइक त्यो म्यानेज चाहिँ भयो एकदम हार्ड वे त्यसपछि एभ्री ट्रिपमा नयाँ कुरा सिक्न पाइने क्या हुन्छ नि कि लाइक यो होइन रहेछ यस्तो चाहिँ गर्नुपर्ने रहेछ यो कुरा चाहिँ पहिल्यै नै प्रिपेयर हुनुपर्ने रहेछ भन्ने हुन्छ नि लुप होल्सहरू थाहा पाउँदै जान्छ अनि त्यही अनुसार नेक्स्ट टाइम झन् यु बिकम सार्प भनेपछि त्यस्तो वर्स्ट केस सिनारियो चाहिँ त्यति खास हुन पाएन
त्यति त्यसमा हुन पाएन अरू पनि ट्राभल्स हुन्छ नि अब लाइक लेट्स से फर द वर्ल्ड कपको ग्रुपमा पनि इट वाज one of the most successful group, and for me operational wise it was nightmare मेरो चाहिँ nightmare नै थियो. So initially I was doing a group for 25 people going to request I मलाई email मा एकदिन when as it was a very normal day as my email मेरो outlook खोलेर I was just downloading my emails and I saw मेरो corporate को emails हरु आइरहेको थियो अनि I used to get like hundreds of emails every day and this is I took it very normally and यसो हेर्यो 25 जनालाई वर्ल्ड कप भन्यो and I was like वर्ल्ड कप को बारेमा मैले त्यस्तो खास स्टडी पनि गरेँ यो चाहिँ साउदी कम्पनीबाट अनि मैले यो 2018 को कुरा 2018 को कुन मन्थ थियो 18 जन फेब तिरको कुरा होला किनभने जुनमा त वर्ल्ड कप थियो हैन अनि आई टुक इट भेरी लाइटली के 20 जनाको हो पछि स्टडी गरौँला भनेर अनि म घर गएर अनि वर्ल्ड कपको बारेमा के रहेछ त वर्ल्ड कपको टिकट कसरी काट्ने रहेछ त वर्ल्ड कप जर्नीमा चाहिँ अब तपाईको साउदीको कम्पनीबाट नै भएको थियो हैन तपाईको भन्छ अनि अब तपाईले फर्स्टमा अब स्ट्रगल फेजको कुरा भयो अनि त्यसपछि अझ लेभल अपको कुरा भयो हुँदा अनि वर्ल्ड कप सम्मको जर्नीसम्म आउँदाखेरिसम्म हैन तपाईले अब धेरै स्ट्रगल गर्नु भएछ एज यु मेन्सन हैन जस्ट मोर अर लेस त्यसमा केही न केही चाहिँ कुरा आएको नै छ भन्छ अब यो वर्ल्ड कप जर्नी चाहिँ अब कसरी स्टार्ट भयो त यो तपाईले कस्तो यो तपाईले होस्ट गर्नु भएको यो चाहिँ कस्तो यो चाहिँ एउटा टेलिकम्युनिकेसन कम्पनी छ दुबई बेस्ड कम्पनी हो यो अनि त्यो चाहिँ साउदी अरेबियामा पनि उसको ब्रान्च छ इट्स अ ह्युज टेलिकम्युनिकेसन कम्पनी अनि उसले चाहिँ आफ्नो टप सेलर्सहरू भनौँ न मिलियन्स एन्ड मिलियन्स इन अबभ कस्टमर्सहरूलाई चाहिँ इन्सेन्टिभ एज अ इन्सेन्टिभ ग्रुप चाहिँ वर्ल्ड कप लाने भनेर चाहिँ प्लान थियो अनि सिन्स साउदी अरेबिया वाज अल्सो प्लेइङ दिस इयर होइन द्याट इयर 2018 मा सो the entire country was very much interested to watch World Cup. So it was a very casual day. As usual, my office I was like checking my emails and all. And I got an email from my corporate client saying that 25 people collect World Cup quotation chahiyo भनेर email आयो. And I took it very lightly यो वर्ल्ड कप खासै हुने हैन अब हामीले त्यो वर्ल्ड कप गर्ने भनेर हामीले कुनै प्लान पनि गरेको थिएनौँ कम्पनी वाइज र्यान्डमली आयो त्यो कुरा र्यान्डमली एउटा आयो उले इन्क्वायरी गर्यो मैले चाहिँ अनि एक्सपेक्ट गरिरहेको प्रोजेक्ट थियो कि यो अल अफ सडन इट वाज नट एक्सपेक्टेड एट अल हैन वर्ल्ड कपमा हामीले एज अ म्यानेजमेन्टमा कम्पनीमा हाम्रो म्यानेजमेन्टसँग डिस्कसन हुँदाखेरि वर्ल्ड कपको केही प्याकेजेसहरु गर्ने केही यस्तो केही पनि थिएन अनि अल अफ अ सडन यो इमेल आयो त्यो इमेलले चाहिँ मलाई ट्रिगर गर्यो कि 2018 द वर्ल्ड कप साउदी अरेबिया मस्ट बी भेरी इन्ट्रेस्टेड हैन त्यसपछि आई कल्ड माई म्यानेजर एन्ड सेड कि बस यस्तो यस्तो हुँदैछ वर्ल्ड कपको रिक्वेस्टहरू आउँदैछ के प्लान छ त हाम्रो गर्ने भनेको अनि उसले पनि मैले पनि सोचिरहेको छु यसको बारेमा साउदी अरेबिया खेल्न छ लट अफ पिपल विल बी ट्राभलिङ फ्रम हियर हैन हामीले के गर्नुपर्छ भन्यो अनि त्यसपछि हुन्छ मलाई इन्क्वायरी गरेर भन्न त के गर्नु मिल्छ भने अनि हि डिड हिज स्टडी अनि मैले आफ्नो स्टडी गरेँ मैले चाहिँ वर्ल्ड कपको टिकटहरू कहाँबाट किन्न कति 25 पिपल के गर्नुपर्छ 25 पिपल रिजर्भेसन भनेर आयो अनि त्यसपछि इन्टायर प्याकेज फ्रम फ्लाइट टु होटल टु टिकट्स एन्ड अल दिस थिङ अनि त्यो इमेल मैले डिले गरेँ हैन डिले गरेँ त्यसपछि कर्पोरेट क्लाइन्टलाई पनि भने कि हामीसँग अहिले केही पनि छैन इन ह्यान्ड केही पनि छैन विल लेट यु नो भने त्यसपछि उनीहरूको पनि उता म्यानेजमेन्टमा एचआरमा डिस्कसन भइरहेको छ कि 25 जना लग्ने कि कतिजना लाने भनेर अनि रिक्वेस्ट बढ्दै 70 80 90 भन्दै हुन्छ नि लाइक विकको डिफरेन्समा मान्छे बढ्दै आयो अनि त्यतिखेरसम्म पनि वी वर नट प्रिपेयर्ड एट अल क्या हामी चाहिँ एकदम इजी लिइरहेको थियौँ कि अब वर्ल्ड कप नगर्ने हुन्छ नि ठुलो झन्झट हुन्छ यो प्रोजेक्ट लियो भने फर्स्ट अफ अल त के अरे लट अफ इन्भेस्टमेन्ट होइन पैसाको ठुलो इन्भेस्टमेन्ट हुन्छ कम्पनी वाज नट रेडी यट म्यानेजमेन्ट रेडी थिएन सायद अनि त्यसपछि things became very serious क्या त्यसपछि I was called by HR डाइरेक्टरले चाहिँ मलाई एकदम नम्बर्स कति पुग्यो म्याक्स कतिसम्म 120 पुग्यो 120 फाइनल हैन अनि त्यस 120 पुगेपछि चाहिँ उनीहरुको कम्पनीमा चाहिँ इट वाज भेरी सिरियस रहेछ कि अब लाने नै हो भन्ने भइसकेको छ हामी चाहिँ एकदम इजी लिइरहेको थियौँ एक दिन HR डाइरेक्टरले मलाई कल गरेर चाहिँ लाइक व्हाई डोन्ट यु गाइज कम अप टु अफिस सिरियस डिस्कसन गर्नु छ भन्यो अनि भेरी क्याजुअल नियम क्या हुन्छ नि लेट्स गो भनेर अनि गयौँ म र मेरो एउटा सेल्सको एउटा साथी छ एज आई मेन्सन हिज नेम अलरेडी हैन शेख भन्ने साथी हामी दुईजना यसो हल्लिँदै
उसको मिटिङमा पुग्यौँ एचआर डाइरेक्टरमा पुग्दाखेरि अनि हि सेड लाइक लेट्स गो भनेर उसले चाहिँ उसको अरू के अरे सेल्स डाइरेक्टर यो डाइरेक्टर त्यो डाइरेक्टर सबैजनाको अगाडि लगेर मिटिङमा उभ्याइदियो हामीलाई अनि त्यहाँ पुग्दाखेरि थाहा भयो कि यो ग्रुपको कति पोटेन्सियल रहेछ र कति सिरियस रहेछ यिनीहरू भन्ने हुन्छ नि त्यो कर्पोरेट कम्पनी देन त्यो एकदम ट्रिगर गऱ्यो क्या अनि त्यसपछि होइन अब चाहिँ चुप लाएर बस्यो भने चाहिँ हुँदैन भन्ने भयो अनि त्यसपछि घर मतलब अफिस आएर अनि हामी अफिस इन्टरनल मिटिङ्सहरू गऱ्यौँ अनि लाइक माई इमिडिएट म्यानेजर एन्ड लाइक हामी सेल्स टिमदेखि लिएर अपरेसन केटाहरू सबैजना बसेर चाहिँ के गर्न सकिन्छ त भन्ने एउटा के भन्छ त्यसलाई ब्रेन स्ट्रोमिङ काइन्ड अफ मिटिङ गऱ्यौँ अनि त्यसपछि रफ फिगर निकाल्यौँ क्या रफ गर्दाखेरि चाहिँ 120 पिपलको लागि त अलमोस्ट मिलियन्स एन्ड मिलियन्सको बिजनेस हुने भयो अनि त्यसपछि वी वर नर्भस अल्सो किन भन्दाखेरि यो वान अफ द बिगेस्ट ग्रुप पनि हुन आयो हाम्रो लागि बिगेस्ट भन्दा हामीले त्योभन्दा धेरै ठुल्ठुलो मान्छेहरू पनि मतलब नम्बर क्वान्टिटीमा धेरै मान्छेहरू लगाएको छौँ तर त्यसमा अमाउन्टको प्रोजेक्ट अमाउन्टमा चाहिँ वान अफ द हाइएस्ट कम्पनीकै हाइएस्टमा हुने भयो अनि सो त्यसपछि वी स्टार्टेड डिस्कसिङ अनि त्यसपछि मैले चाहिँ रफ कोटेसनहरू निकालेर कम्पनीलाई पठाएँ अनि एयरलाइन्सहरूसँग हुन्छ नि लाइक नेगोसिएसनहरू चल्यो मेरो होटेलहरूसँग नेगोसिएसन चल्यो अनि सिन्स इट वाज वर्ल्ड कप यति सिरियस हुन्छ भनेर थाहा थिएन वर्ल्ड कपको लागि त मान्छेहरूले 2-3 वर्ष अगाडिदेखि टिकटहरू काटेर अनि वी वर लाइक नट रियली अवेर अबाउट इट क्या पछि लेटर कम वेन वी केम टु नो एकदम कम्प्लिकेटेड भएर आयो कि यो चाहिँ कम्प्लिकेटेड भएर आयो अनि त्यसपछि हुँदा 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 यस्तो सिचुएसनमा आयो कि यो त अब च्यालेन्ज नै भयो भन्ने भयो क्या अनि कम्पनीले आरएफक्यू निकाल्यो आरएफक्यू भने चाहिँ कस्तो भन्दाखेरि यु सेन्ड आउट रिक्वेस्ट टु एभ्री वान इन द इन्डस्ट्री क्या 100वटा ट्राभल एजेन्सी छन् 100वटालाई नै फरवर्ड गरिदिने उनीहरूले चाहिँ 10-15वटा ठुल्ठुलो ट्राभल एजेन्सीहरूलाई सबैलाई यो रिक्वेस्ट फरवर्ड गरिदियो अनि ट्राभल इन्डस्ट्रीभित्र हल्ला चाहिँ के थान्थ्यो हुन्छ नि यो कम्पनीबाट चाहिँ यस्तो ठुलो लार्ज ग्रुप आइरहेछ कसले ह्यान्डल गर्ने भन्ने भयो क्या त्यहाँनिर अनि एभ्री वान वाज वर्किङ अन इट अनि त्यसपछि बल्ल हामीलाई ट्रिगर भयो कि दे आर भेरी सिरियस अनि लाइक वी क्यान मेक गुड मनी आउट अफ इट भन्ने भयो अनि त्यसपछि वी स्टार्टेड आवर स्ट्रगल बाई द टाइम वी वर भेरी लेट हामी एकदम लेट भयो कति टाइम बाँकी थियो हामीसँग अलमोस्ट 45 डेज वर्ल्ड कप सुरु हुनलाई त्यतिखेरसम्म हामीसँग के पनि थिएन रफ कोटेसन थियो मसँग एउटा एक्सेल सिटमा नर्मल एक्सेल सिटमा बनाएको एउटा रफ कोटेसन थियो अनि त्यसपछि एयरलाइन्स होल्ड केही पनि गरेको थिएन टिकट्सहरू होल्ड गरेको थिएन लास्टमा चाहिँ अनि एकदम च्यालेन्जिङ भयो अनि कम्पनीको मान्छेहरूले डाइरेक्टरहरूले हामीलाई इन्भाइट गरेर मिटिङमा इन्भाइट गरेर दे एक्चुली हामीलाई चाहिँ एकदम च्यालेन्ज जस्तै गरे क्या उनीहरूले तिमीहरूले गर्न सक्दैनस् भने जस्तो कुरा गरे क्या यु गाइज क्लेम द्याट यु गाइज आर द बिगेस्ट ट्राभल एजेन्सिज इन द गल्फ होइन तर वी डोन्ट थिङ्क सो यु गाइज क्यान डु इट वी विल गिभ इट टु समन एल्स हु क्यान डु इट भने क्या अनि त्यसपछि त्यो ट्रिगर गऱ्यो क्या हामीले अनि हामीले चाहिँ पछि म्यानेजमेन्टमा डिस्कस गऱ्यौँ होइन विल टेक दिस च्यालेन्ज लेट्स डु इट जे परे पर्छ भनेर अनि जे परे पर्छ लाइक दिन रात गरौँ तर यसमा काम गरौँ भन्ने एउटा चाहिँ त्यो भयो अनि एउटा माई म्यानेजर वाज भेरी मच सपोर्टिभ मलाई होइन उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि यु लिड द टिम अनि त्यसपछि लेट मी नो वाट डु यु निड टु डु दिस भने अनि पछि आई क्रिएटेड सम ड्राफ्ट होइन मलाई चाहिँ यो टिममा मेरो टिममा चाहिँ यो वर्ल्ड कपको टिममा चाहिँ मलाई XYZ केटाहरू 1 2 3 4 जना यतिजना केटाहरू चाहिन्छ र यो डिभाइड काम चाहिँ यसरी डिभाइड गर्ने भनेर मैले चार्टहरू बनाएर अनि आई एक्सप्लेन हिम वाट टु डु भनेर and then he was pretty much confident about me यसले गर्न सक्छ भन्ने उसले मलाई त्यो कन्फिडेन्स दिनु नै मेरो लागि एकदम ठुलो कुरा भयो अनि त्यसपछि आई स्टार्टेड वर्किङ आउट अन इट अनि हुँदा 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 त्यो कम्पनीले चाहिँ हामीलाई यस्तोसम्म पारिदियो कि दे गेभ अस 1 मिलियनको चेक मनी ट्रान्सफर गरिदियो क्या अकाउन्टमा सिधै सेइङ द्याट कि यु टेक इट एज एन एडभान्स वी नो देयर इज अ लट अफ एक्सपेन्सेस इन दिस टेक 1 मिलियन एन्ड देन स्टार्ट वर्किङ आउट भन्दै क्या अनि त्यो मिलियन त अब हाम्रो अकाउन्टमा आइसक्यो पैसा अब हामीसँग हातमा केही पनि छैन अनि वी स्टार्टेड सर्चिङ फर होटेल्स यो त्यो मैले आई युज अल माई रिसोर्सेस होइन आई ह्याड सम फ्रेन्ड्स म पहिला पनि ट्रिप्सहरू जाँदाखेरि आई मिट एज आई टोल्ड यु वेन आई वाज ट्राभलिङ आई मिट डिफ्रेन्ट काइन्ड अफ पिपल डिफ्रेन्ट प्लेसेस अनि देयर वाज वान अफ माई फ्रेन्ड इन रसिया होइन मैले उसलाई केनियाको ट्रिपमा हुँदाखेरि भेटेको थिएँ
And केन्यामा like we became very good friends, and I called her, and then you know like उसँग मैले धेरै हेल्प गरेँ. She was very good enough to help me. तर उसले पनि के पनि भेटाउन सकेन मलाई. Russia is like completely sold out. Booked. The city is sold out. We cannot do anything भन्ने जस्तो कुरा भयो. अनि त्यसपछि म हरेस खाएँ. So that was the time when I used to work like 20 hours. म सुत्दै सुत्दिनँ थिएँ क्या. The maximum cup of coffee was 17. 17वटा कफी 2पल्ट चुरोट तान्थेँ क्या. होइन अनि 2पल्ट चुरोट लिटरली. अनि यस्तोसम्म हुन्थ्यो कि एट नाइट अफिसको ढोका बन्द गर्नु पर्थ्यो, बाहिरबाट ग्रिलहरू लाउनु पर्थ्यो, किन भन्दा यु नो सेफ्टी रिजन एन्ड अल दिस थिङ्स. So I used to sit in the washroom and smoke like non-stop क्या. चुरोट तानेको ताने के गर्ने त अब, हातमा केही पनि छैन, पैसा आइसकेको छ. अनि फेरि नेक्स्ट विक उनीहरूले बोलाएर के भन्यो भन्दाखेरि we've already given you money, तिमीहरूले यो ग्रुप गर्नै पर्छ, नत्र we will sue you in the court भन्ने जस्तो कुरा भयो क्या. अनि त्यसपछि that is a big company which हामीले फाइट ब्याक गर्नै नसक्ने खालको कम्पनी थियो. सो एकदम टेन्सन अराइज भएर आयो. त्यसपछि everyone was tensed होइन कम्पनीमा. अनि even the CEO got involved and said कि like तिमीहरूले यो यत्रो ठुलो चाहिँ लियो होइन, तर कसरी गर्छ मलाई थाहा छैन, यस्तो उस्तो भन्यो. अनि he took a flight from Dubai to Riyadh just to have a meeting with me for 15 minutes होइन. 15 मिनटको मिटिङ गर्नको लागि मसँग के अरे आएर. अनि he took a one-on-one interview with me saying that कि वर्ल्ड कप त भइरहेछ के, what do you know about it, tell me भन्दाखेरि by that time मैले वर्ल्ड कपको बारेमा र रसियाको बारेमा यति धेरै पढिसकेको थिएँ कि यति धेरै पढेँ, युट्युब भिडियोजदेखि लिएर इच एन्ड एभ्रिथिङ, कि त्यहाँनिर ट्याक्सीको एप कुन चल्छ भनेर पनि मलाई थाहा थियो क्या. हुन्छ नि ट्याक्सीको कुन चाहिँ एप चल्छ र कुन चाहिँ चिपर छ र कुन चाहिँ यहाँनिबाट कन्भिनियन्स छ भनेर मैले त्यस्तो सबै नै पढिसकेको थिएँ क्या. अनि आई गेभ हिम सबै मेरो दिमागमा थियो. अनि सो वेन आई इन्टर द मिटिङ रुम, मेरो म्यानेजरले चाहिँ मलाई के भन्दै थियो भन्दाखेरि take your notebook and pen, you know, you're having a meeting with the CEO. Like, I still remember what I said. Everything is here भने थिएँ मैले. सबै यहाँ छ, मैले यति धेरै काम गरिसकेँ, यति धेरै टाइम स्पेन्ड गरिसकेँ यो ग्रुपमा कि मलाई पेन पेपरको जरुरी नै छैन, किन भन्दा एभ्रिथिङ इज हियर भने. अनि त्यसपछि he was like smiling and saying like best of luck भने जस्तो, like you know like go for it भने जस्तो. So I sat down and gave one-on-one interview with him, like not an interview, like I was giving him explanation about the group. And he was pretty much convinced कि मेरो confidence देखेर. And I was surprised also, म nervous पनि थिएँ, तर at the same time I was nervous, but मैले त्यो nervousness भन्दा confidence देखाएँ. At the moment भने चाहिँ के सेटअप भइसकेको थियो कि थिएन त CEO सँग? के पनि नै थिएन, मेरो हातमा केही नै थिएन. I was like empty handed. मैले उनीहरूलाई के दिने. But still you said him like everything will be done. I will take care of this. Take care भने. म मेरो रिस्कमा लिन्छु कि आयो कि गयो भन्ने त्यो तरिकाले मैले सोचेँ. त्यसपछि अनि एज अ सेड मेरो कोलिग्सहरू नै, मेरो फ्रेन्ड नै, मेरो फ्यामिली नै तिनीहरू नै थियो. दे वर लाइक भेरी सपोर्टिभ. विवेक गर्ने हो, जसरी पनि गर्ने हो, जे परे पर्ला, बरु कम्पनीले सु गरे नि गरोस् होइन, हामी तयार छौँ. अनि मेरो म्यानेजर हु वाज देयर, हि वाज अल्सो सपोर्टिभ कि लाइक लेट्स टेक इट, जे पर्छ गयो भने सबैजना सँगै जान्छौँ होइन, नत्र सुसाइड मिसन जस्तो भोलि के गरेर सक्सेस भयो भने चाहिँ हाम्रो ब्रान्च चाहिँ हाम्रो वी हेभ अफिस अल ओभर गल्फ, अनि लन्डनदेखि लिएर होइन इन्डियादेखि लिएर इट्स अ ह्युज मल्टिनेसनल कम्पनी होइन. एन्ड इट्स द कम्पनी इज ओन्ड बाई अ बिलियनियर अल्सो. सो लेट्स टेक, किन भन्दाखेरि यो प्रोजेक्ट हामीले सक्सेसफुल बनाएर देखायो भने वी विल बी अन द टप अफ द लिस्ट. सबै ब्रान्चेसहरूमा वी विल बी द बेस्ट भन्ने जस्तो कुरा भयो. ल लेट्स टेक इट भन्ने भयो. अनि मैले लिड गरेँ यो ग्रुप. अनि मैले सिइओको कन्फिडेन्स जितेँ त्यहाँबाट. अनि सिइओले भन्यो वाट एभर मनी यु निड, कति पैसा चाहिन्छ तँलाई यो प्रोजेक्टको लागि होइन, आई विल स्पिक टु द फाइनेन्स हेड एन्ड देन यु नो लाइक विल स्पेयर द मनी फर यु, इभन इफ इट हेज टु कम फ्रम पर्सनली फ्रम द ओनर अफ द कम्पनी भन्यो. अनि द्याट वाज अ बिग रिलिफ होइन. अनि त्यसपछि त्यहाँ रातिबाट काम सुरु गर्नु थालेँ. आई डिडन्ट स्लिप टिल द डे आई फ्ल्यु टु रसिया. अनि सप्लायर्सदेखि लिएर भेन्डर्सहरू सबैलाई कन्ट्याक्ट गरेँ, कसैले दिएन. त्यसपछि लास्ट मोमेन्ट के थियो भन्दाखेरि मैले चाहिँ के भन्नु भन्दाखेरि आई विल ट्राभल टु रसिया, म रसिया जान्छु, अनि म गएर म होटल हन्ट गर्छु, सप्लायर हन्ट गर्छु, सबै म आफै हन्ट गर्छु भने.
अनि अनफर्चुनेटली अब हाम्रो नेपाली पासपोर्ट यु डोन्ट गेट भिजा अन इजिली कहीँको लागि पनि सो मैले रसियन एम्बेसीमा मेरो एप्लिकेसन हाल्दाखेरि रसियन एम्बेसीले के भन्नु नेपालिज पासपोर्टको लागि चाहिँ म्याक्सिमम् 3 to 7 days चाहिन्छ भन्यो अनि त्यसपछि वी डिडन्ट ह्याभ द्याट मच अफ टाइम टु वेट अनि त्यसपछि इन्डियन पासपोर्टलाई कति लाग्छ भनेर सोधेँ इन्डियन पासपोर्टलाई म 12 hours अथवा म्याक्सिमम् 24 hours दिन्छु भिजा भन्यो सो मेरो साथी शेख फैजुल्ला वाज लाइक मसँग मेरो छाया जस्तो गरेर मसँग थियो अनि उसलाई मैले आई डिसाइडेड लाइक लेट्स सेन्ड शेख टु रसिया पनि द्याट वाज ड्युरिङ रमदान टाइम रमदानमा मुस्लिम्स दे फास्ट फ्रम सनराइज टु सनसेट होइन अनि आई सेन्ड हिम टु रसिया ड्युरिङ द्याट पिरियड रसियामा जब कि दिन नै 17 घन्टा लामो 18 घन्टा लामो हुन्थ्यो हि ह्याड टु फास्ट द्याट लङ होइन विदाउट ड्रिङ्किङ अ वाटर क्या अनि आई सेन्ड हिम एन्ड हि उसलाई मैले एक शब्द भने कि तँ जा रसिया तैँले गएर चाहिँ यो काम गर्नुपर्छ हि वाज लाइक आइ एम रेडी ब्रो वाट एभर इट टेक्स आई विल डु इट अनि त्यसपछि वी गट हिज भिजा इन 2 hours क्या फ्रम द एम्बेसी सिन्स आवर अफिस वाज इन साइड डिप्लोमेटिक क्वार्टर्स त्यो चाहिँ हाम्रो एउटा प्रिभिलेज पनि भयो अनि वी गट हिज भिजा स्ट्याम्प्ड रातिको टिकट काटेर उसलाई मैले रसिया पठाएँ अनि सो मसँग 2टा फोन थियो एउटा बिजनेस फोन एउटा पर्सनल फोन्समा चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ उसलाई ऊ र म भिडियो कलमा मेरो फोन चाहिँ यत्तिकै राखेर हि युज टु ट्राभल इन रसिया विथ दिस फोन अन होइन विथ दि त्यो के भन्छ त्यसलाई पावर ब्याङ्क अन अनि त्यसो चार्ज गर्दै हिँडिरहन्थ्यो ल ब्रो अब म यहाँ पुगेँ के गर्ने त वाट्स नेक्स्ट अनि मैले उसलाई एउटा लिस्ट टु डु लिस्ट बनाएर पठाएको थिएँ कि गो एभ्री इन्डिभिजुअल होटेल अनि आस्क अनि त्यसपछि मैले त्यहाँको रसियाको साथीहरूसँग सोधिरहेको थिएँ कि रसियाको होटेलहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ कन्भिन्स हुन्छ भन्दाखेरि मेरो एउटा साथी छ उसले मलाई के भन्यो भन्दाखेरि रसियन होटेलमा गएर आई विल पे यु क्यास राइट नाउ गिभ मी द रुम भन्यो क्यास देख्ने बित्तिकै दिन्छ भने कि रसिया कन्ट्री डिफ्रेन्ट कल्चर राइट सो मैले उसलाई चाहिँ त्यही भनेर भने अनि हि वेन्ट टु अ होटेल विच इज ओन बाई भ्लादिमिर पुटिन होइन प्रेसिडेन्ट होटेल भन्ने थियो त्यहाँ पठाएँ उसलाई त्यहाँ पठाउँदाखेरि उसले के भन्यो भन्दाखेरि आई हेभ 120 people कमिङ इन फ्रम साउदी अरेबिया होइन आई निड रुम भन्यो वी आर फुल भनेछ अनि मैले भने आई विल पे यु क्यास उसले भने आई विल पे यु क्यास भने दे इमिडिएटली गेभ अस रुम होइन अनि वी गट द रुम फर लाइक 120 people वी गट द रुम लाइक इन्टायर होटेल जस्तो हामीले लाइक एउटै होटेलमा सबै बुक भयो अनि त्यसपछि आई सेन्ट हिम लाइक बाटोमा हिँड्दाखेरि नि बसहरू ठुल्ठुलो कोच बसहरू हुन्छ नि हाउ मच वाज द अमाउन्ट टु बुक द लाइक रुम फर 120 त्यो अहिलेसम्म हामीसँग त्यो नै आइरहेको थिएन क्या हुन्छ नि लाइक पर्फेक्ट फिगर नै आइपुगेको थिएन क्या हामीसँग होटल बुक गर्ने ओके so they agree they like at the moment cash चाहिँ दिएन that was just a verbal confirmation cash दिन्छु भने उनीहरूले रुम दिन्छ रुम दिन्छु भन्यो तर उनीहरूले चाहिँ अब they need to send us a quotation you know operational अरु लामो भन्छ पैसाको खासै मतलब हैन रुम पाउनु ठुलो भइसक्यो हामीलाई रुम पाउनु ठुलो कुरा भइसक्यो थियो अनि रसिया वाज कम्प्लिटली सोल्ड आउट हैन त्यस्तो बेला अब फेरि भ्लादिमिर पुटिनको होटल भन्छ त्यसलाई चाहिँ प्रेसिडेन्ट होटल आई एम नट श्योर if he owns the hotel or not हैन It's just beside the president hotel. President. अनि त्यसपछि मैले उसलाई के भन्यो भन्दाखेरि बाटोमा जति नि कोच बस देख्छस् नि टेक पिक्चर एन्ड सेन्ड इट टु मी अनि व्हाट्सएपमा हाम्रो ग्रुप हुन्थ्यो हैन अनि व्हाट्सएपमा हाल्दिराख अनि उसले बाटोमा जति पनि कोच बस टुरिस्टहरू लिएर हिँडेको बस देख्थ्यो उसले फोटो खिच्थ्यो अनि त्यो त्यहाँको कन्ट्याक्ट डिटेल्सहरू हुन्छ नि त्यहाँनिर अब एडभर्टिजमेन्ट गरेको त्योमा चाहिँ म बसेर रसिया फोन गर्थेँ क्या फोन गर्थे सबैलाई गर्दा आई गट वान कम्पनी क्या जसले चाहिँ दे स्टार्टेड वी वर द फर्स्ट कस्टमर फर देम क्या हामी फर्स्ट कस्टमर उनीहरूले त्यो बेला नै चाइनाबाट चाहिँ आई डोन्ट नो फ्रम 50-60 कतिवटा बस मगाएको रहेछ कि वर्ल्ड कप मात्र गर्नको लागि भनेर अनि त्यो ओनरको छोराले नै चलाइरहेको कम्पनी रहेछ अनि हि स्पिक्स भेरी गुड इङ्ग्लिस रहेछ होइन लकिली रसियामा गाह्रो छ पाउन अनि भेटाएँ अनि वी ह्याड अ कन्भर्सेसन बुक पनि बस पनि बुक भयो अनि फेरि हामीले हेर्न जाने गेम चाहिँ फेरि मस्कोबाट गएर भल्गोग्राड भन्ने सिटीमा जानु पर्थ्यो होइन इट्स अ भेरी हिस्टोरिकल सिटी 2 hours फ्लाइट फ्रम मस्को अनि इट्स अ भेरी ह्युमिड काइन्ड अफ प्लेस होइन त्यहाँ ब्रिटिससँगको वार हुँदाखेरिको मोमेन्टम्सहरू सबै छ त्यहाँनिर इट्स अ ब्युटिफुल प्लेस इन रसिया त्यहाँ जानुपर्ने थियो अनि पछि चार्टर्ड फ्लाइटहरू खोजेँ मैले सो बेसिकली आई स्पेन्ट आई डोन्ट नो नाइट मेरो दिन पनि रात पनि दिन हो भने जस्तो लाइक टाइमलेस
मेरो अफिस नै घर जस्तो भइसकेको थियो, त्यहीँ खाने त्यहीँ बस्ने अनि इभन सेभिङ स्लेड अनि मेरो म्यानेजरले भन्थ्यो अब एक दिन बेड पनि लिएर आएछ नि उता कुनामा रहेर त्यहीँ सुत्न अनि किन घर जान्छस् भन्थ्यो क्या मलाई जिस्काएर अनि बिचरा उसले पनि धेरै नै सपोर्ट गर्थ्यो मलाई होइन राति हि युज टु अर्डर अनलाइन कफी फर मी होइन त्यो अरबिक कफीहरू उसले फोन गरिरहन्थ्यो राति अफिसमा यसो स्लो भन्थ्यो अनि एज आई मेन्सन राजु ऊ फुल्ली अपरेसनमा थिएन मसँग तैपनि आई युज टु किप हिम अवेक टिल 4 o'clock 5 o'clock होइन अरू अपरेसनको केटाहरूलाई पनि राख्थेँ मैले इभन माई अफिस बोय जसले मलाई रातभरि कफी बनाएर रातभरि सर्भ गर्थ्यो कफी होइन अनि इट वाज अमेजिङ रियली अमेजिङ टायरिङ थियो त्यतिखेर फ्रस्ट्रेटिङ पनि भएको थियो छोड्छु गर्दिनँ भन्ने जस्तो नि हुन्थ्यो तर होइन गर्नुपर्छ किन भन्दाखेरि आई वाज सेल्फिस क्या आई वान्टेड टु वाच वर्ल्ड कप क्या वर्ल्ड कप कस्तो हुँदो रहेछ भने मलाई अब यतिसम्म भयो अब बाई द टाइम त्यो सबै प्लान एक्जिक्युट गर्ने दिन पनि आयो होला होइन आइसकेको थियो आयो होला नभनौँ न अहिले चाहिँ भन्दाखेरि अनि अब त्यो कसरी एक्जिक्युट भयो त त्यो प्लान्सहरू कसरी लाइक वान बाई वान अनि पछि वी एज अ टिम एउटा मान्छे आयो गेस्टहरू आयो होइन अनि सबै चिज भयो टिकट पनि आयो सबै आयो टिकट पनि एउटा कम्पनीबाट किन्यो आई डोन्ट नो इफ द्याट कम्पनी इज जेन्युइन अर नो क्या टिकट चाहिँ हावाको भरमा इन्टरनेटमा सर्च गरेको भरमा एउटा मान्छेसँग फोनमा कुरा गरेर त्योसँग डिस्कस गर्दा 120वटा टिकट किनेँ मैले अनि त्यहाँबाट फेरि पेमेन्ट पनि हाफ अफ द पेमेन्ट पनि पठाइसकेँ रसियामा चाहिँ अलिकति के रिस्क छ भन्दाखेरि देयर आर लट अफ स्क्यामर्स छ त्यो एकदम ठुलो रिस्क थियो किनभने त्यहाँनिर पैसा फस्नु भनेको म फस्नु हो मेरो टिम फस्नु हो होइन सबैजना फर्किन्छ स्क्यामर्ससँग गएको पैसा त इट्स लाइक गन इन भेन जस्तो भइहाल्यो अनि टिकट मस्कोमा आइपुग्यो रियादमा डेलिभरी भएन फेरि आयो शेखलाई चाहिँ आउँदै पठाउँदै गरेर आएको थियो कि अनि हि स्टेड लाइक 14-15 days रसियामा राखेर उसलाई रमदानको बेला बिचरा ईदको छुट्टी थियो हि ह्याड टु सेलिब्रेट विथ हिज फ्यामिली फर्स्ट डे अफ ईद हि सेलिब्रेटेड अल अलोन क्या त्यहीँ रसियामै बसेर हि कुडन्ट इभन फाइन्ड अ मस्क देयर अनि त्यसपछि हि प्रेड आई डोन्ट नो वाट हि डिड है त्यहाँ तर हि डिड अ ग्रेट जब देयर अनि त्यसपछि फाइनली उसले सबै गरेर अनि त्यसपछि हि केम ब्याक होइन सबै कन्फर्म गरेर बस होटेल अनि आइसकेपछि प्रेसिडेन्ट होटेलले के भन्यो भन्दाखेरि सरी वी क्यानट गिभ यु रुम फर 120 people लाइक अलमोस्ट 15 दिन जति बाँकी थियो होला अनि विल गिभ यु हाफ अफ द रुम्स भने क्या अनि त्यसपछि सिट ह्यापन भने जस्तो भयो फेरि आई सेन्ड दिस गाई ब्याक टु रसिया अनि त्यसपछि अब चाहिँ ठुलो होटेलहरू नखोज्ने अनि आई टोल्ड माई क्लाइन्ट द्याट के होइन इट्स अ सिचुएसन वेयर तिमीलाई भोलि टेन्ट गाडेर सुत्नु पर्यो भने सुत्नुपर्ने स्थिति आउन सक्छ होइन डोन्ट एक्सपेक्ट फर 5-star होटेल एन्ड लग्जरी just because you're paying whatever amount we are asking for, it doesn't mean that I can give you a 5-star hotel. I can give you like 2-star hotel पनि हुन सक्छ lodge पनि हुन सक्छ motel पनि हुन सक्छ anything you have to take it and then उनीहरूले पनि के भन्दा we understand the situation in Russia it's critical हैन हामीले धेरै ट्राभल एजेन्सीसँग खोज्यो कसैले भेट्न सकेन तिमीहरूले त एटलिस्ट यति प्रोग्रेस गरिसकेको छैन गिभ अस whatever you have भन्नु मैले होलिडे इन एक्सप्रेस भन्ने होटल भेटाएँ इट्स अ बेड एन्ड ब्रेकफास्ट होटल चिप सानो स्मल टाइनी रुम्स हैन तर comfortable to sleep and who sleeps when you're traveling and I don't understand people going like on a trip and sleeping in a hotel room hotel room is just to take shower get fresh एकछिन rest गर्नु you're going to anyway you're going to explore this place right so we booked that hotel and other guests उता हाल्यौं and this is somehow we managed halal food was a very big issue there we were taking all of them like except me everyone else except me or one or two more guys everyone were Muslims so halal food was very important and luckily we got lucky that time also the Holiday Inn Express भन्ने खाना सर्भ गर्दैन रहेछ so nearby 2 minutes walking distance we found one Uzbeki's restaurant one of the best food I've ever eaten brother तिमीले Uzbeki restaurant भेट्यौ भने you go and eat them they cook one of the best food in the world and त्यसपछि good to know and त्यसपछि a lot of meat of course they eat and तर amazing food अनि त्यसपछि yeah somehow we managed and everything त्यसरी नै मेरो वर्ल्ड कपको जर्नी एकदम टफ भएको भन्छ how it ended like कसरी ended अनि फाइनली सबै कन्फर्म भएर शेख आयो we celebrated Eid together and all these things and त्यसपछि शेख and I traveled 3 days ago before the group travels हैन
अनि फ्यान आइडिजहरू बनाउनु पर्थ्यो आई युज टु सिट होल नाइट किन भन्दा फ्यान आइडी भन्दाखेरि अब जस्तो सञ्जीव साक्य भयो नि होइन SANJEEV हुन्छ नि त होइन तिम्रो नाम अब SANJEV मात्र गरेर मैले एउटा ई छुट्याइदियो भने यु विल बी डिपोर्टेड फ्रम द एयरपोर्ट बिकज योर फ्यान आइडी इज योर भिजा टु इन्टर रसिया सो द्याट वाज द टफेस्ट थिङ अल्सो टु डु होइन अनि मेरोसँग मैले चार्टर्ड फ्लाइट म चाहिँ एउटा यस्तो कन्डिसनमा थिएँ कि आई युज टु वर्क विथ वान चार्टर्ड कम्पनी होइन मैले पहिलाको VVIPsहरूलाई चार्टर्ड फ्लाइटहरू धेरै गरेर एउटा कम्पनी छ दुबई बेस्ड कम्पनी त्यो कम्पनीसँग मैले डिल गर्थेँ लकिली दे गेभ मी अ चार्टर्ड फ्लाइट फ्रम मस्को टु भल्गोग्राड एन्ड भल्गोग्राड टु मस्को क्या मसँग सबैभन्दा फर्स्टमा कन्फर्म भने त्यही एउटा चार्टर्ड फ्लाइट थियो क्या होटेल पनि थिएन के पनि नहुँदाखेरि अनि मैले गल्फ एयर चार्टर्ड गरेको थिएँ रियादबाट रियाद बहरेन मस्को बहरेन रियाद गरेको थिएँ होइन अनि मसँग त्यो चार्टर्ड फ्लाइट एउटा चाहिँ कन्फर्म थियो अनि मैले चाहिँ कन्ट्र्याक्ट पनि साइन गरिदिइसकेको थिएँ क्या इट वाज $149 of $150,000 US डलरको थियो क्या त्यो चार्टर्ड फ्लाइटको 149 150 कतिको मैले त्यो कन्ट्र्याक्ट साइन गर्दा मलाई कम्पनीले के भनेको थियो कन्ट्र्याक्ट त साइन गरिस् भोलि यो बेच्न सकेनस् भने त $150,000 त जान्छ लाइक you know you are not in a position to pay that money also to company भने जस्तो कुरा हुन थाल्यो क्या मैले पनि वर्ल्ड कपको ग्रुप केही गर्न सकिनँ भने होइन म यो चार्टर फ्लाइट मात्र बेचेर पनि पैसा कमाउँछु भने क्या चार्टर फ्लाइटलाई म अरू कसैलाई बेच्छु कोही न कोही त जान्छ भल्गोग्राड या त्यो दिनमा वर्ल्ड कप हेर्नलाई होइन साउदी अरेबियाको गेम भइरहेछ म यसलाई बरु यो टिकट मात्र टु वे टिकट भनेर म हुन्छ नि यहाँ साउदीहरूलाई लोकली एउटा टिकट गरेर बेचेर पनि पैसा चाहिँ कमाउँछु यसबाट भनेर भने क्या मलाई त्यो कन्फिडेन्स आयो क्या आई डोन्ट नो फर सम हाउ रिजन दिमागमा चट्ट आयो क्या अनि लेट्स सी भन्ने भयो अनि अरू ट्राभल एजेन्सीहरूसँग अब हामीलाई कल गर्थ्यो नि त ल मसँग होटेल छ कोहीले चाहिँ कस्तो हुन्छ मसँग होटेल छ मसँग ट्रान्सफर्स छ होइन मलाई त्यो चार्टर्ड फ्लाइट चाहिँ मसँग भेटाइन तँसँग कन्फर्म छ अरे लेन त मलाई भन्ने फोन गर्ने अनि मैले चाहिँ के भन्नु ओके बाई मी फ्रम $200,000 मैले त्यही पैसा बनाउँछु त्यहाँनिर मैले $50,000 US डलर पनि बनाएर दिएँ भने त मेरो लागि त ग्रुप मेरो त टार्गेट एचिभ भयो नि त होइन भनेपछि चार्टर फ्लाइट मा एउटा त्यो एउटा कन्फिडेन्ट लिएर तपाईँले होल इभेन्ट त्यसरी हुक गर्दै एन्ड अफ द डे एउटा केक बन्यो मजाको टक्क मिठो केक बन्यो आई लभ केक होइन सो द्याट्स वाइ एम गिभिङ एन एक्जाम्पल केक मिठो राम्रो दामी केक बन्यो अनि त्यसपछि वी फ्ल्यू टु रसिया अमेजिङ जर्नी है So like you get chance to watch 2018 को World Cup like stadium माने stadium भित्र I was मैले दुईटा गेम हेरेँ हैन wow that it was amazing अनि त्यसपछि you know I love heavy metal songs हैन so यस्तो भयो कि स्टेडियम भित्र छिर्न बित्तिकै छिरेर I took my seat and then the AC/DC Thunderstruck भन्ने गीत बज्यो क्या okay loud हैन I was like, this is heaven भने जस्तो भयो क्या त्यो चाहिँ किन भन्दाखेरि स्टेडियममा with that sound अनि त्यो I'm facing World Cup is a big achievement. That's like त्यो त rare भनौँ न and then the Thunderstruck भन्ने गीत my dad used to play it when we were kids हैन त्यो ठुलो स्पिकरमा बजाउँथ्यो नि I love that song क्या heavy metal हैन ठुलो बजेको अनि त्यसपछि I feel like heaven क्या हुन्छ नि like this is like to your quote saying the view is beautiful भने that was my view क्या happy ending like bro life मा सायद धेरै मान्छेले हेरेछ वर्ल्ड कप हैन कति मान्छेलाई इट्स पिस अफ केक होला सायद तर for me to struggle सबै भएको हुनाले for me it was an amazing journey क्या I enjoyed every single moment when I was in Russia हैन I met my old friends मेरो बाहिरबाट आएको साथीहरू मोरक्कोबाट आउने मेरो साथीहरू यताउताको साथीहरू जहाँ मैले दुनियाँभरिमा चिनेको साथीहरू who were coming to watch World Cup we all got reunion there हैन we party we drank a lot of beer and Russia is amazing for beer party and place. vodka vodka and वर्ल्डमा सबैभन्दा सस्तो अल्कोहल पनि भोडका पनि रसियामै पाउँदो रहेछ I was into a store हैन there were like thousands of liquor हैन अनि I don't know what to buy अब नयाँ ठाउँमा गएपछि you don't know like अब you are not used to it then they don't sell international brand रहेछ सबै लोकल ब्रान्ड अनि I त्यहाँ एउटा केटा थियो अनि मैले चाहिँ भने which is the best vodka here भने अनि त्यसपछि he went and took out bottle of 1.7 liter हैन अनि I asked him how much it's like €4 रे like damn cheap पानी भन्दा सस्तो this is heaven भने जस्तो भयो at the end अनि when the World Cup
हुँदा चाहिँ सिटी नै एकदम फेस्टिभलतिर गएको जस्तो कि एउटा मेलामा गएको जस्तो हुने रहेछ मान्छे कलरफुल जर्सीज होइन सबै जर्सीजहरू लगाएको आफ्नो त्यो गरेको सपोर्ट गरेको भनेपछि सबै बाहिरबाट आउनेहरू नै ज्यादा थियो होला लोकल्सहरू पनि त्यतिकै नै थिए होइन किन भन्दा रसिया वाज अल्सो प्लेइङ होइन ओपनिङ म्याच नै रसिया नै खेलेको थियो रसिया र साउदी अरेबिया खेलेको थियो अनि कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू तपाईँले हेर्न पाएको म्याच चाहिँ कुन कन्ट्रीको थियो मैले हेर्न पाएको म्याच चाहिँ साउदी अरेबिया र के अरे इजिप्ट अनि त्यसपछि सेकेन्ड वाज ब्राजिल एन्ड सर्बिया द्याट वाज अमेजिङ ब्राजिलको म्याच हेर्न पाउनु अमेजिङ मैले पहिला पनि हेरेको छु कतारको खलिफा स्टेडियममा र साउदी अरेबियाको पनि स्टेडियममा मैले ब्राजिल अर्जेन्टिनाहरू फ्रान्सहरू हेरेको छु होइन तर वर्ल्ड कप इज समथिङ डिफरेन्ट ब्रो त्यो गेम हेर्नु भन्दाखेरि पनि द क्राउड अनि त्यो त्यहाँको एनर्जी हुन्छ नि त्यहाँको भाइब्सहरू द फेस्टिभल मोड एन्ड यु नो That's something else. That was something amazingly beautiful. अब फेरि त्यो अब यो आफ्टर पेन्डेमिक त्यो फेरि अब मान्छेले एक्सपिरियन्स गर्न पाउने हो कि त्यो पाउनु छ होला होपफुली अब नेक्स्ट वर्ल्ड कप इज इन कटार होइन मेरो चाहिँ यो पेन्डेमिकहरू नभइरहेको भएर चाहिँ आई वाज रियली होपिङ इन्टु वर्किङ फर अ प्रोजेक्ट यो कटारको वर्ल्ड कपको लागि तर किन भन्दाखेरि इट्स एन अमेजिङ एक्सपिरियन्स होइन वर्ल्ड कप हेर्न पाउनु भनेको इट्स प्रेस्टिज इटसेल्फ है मलाई त्यस्तो लाग्छ अब That's a dream, man. Like that's a dream, yeah. Dream for so many people. होइन अझ नेपाल फुटबल भने चाहिँ कति क्रेज छ नेपालमा वर्ल्डमै छ होइन वी आर फ्रम नेपाल अनि वी नो अबाउट द नेपाल होइन त्यो क्रेज कति छ अनि त्यो वर्ल्ड कप भन्ने बित्तिकै त्यो छतमा टिभी राखेर हुन्छ नि त्यो वर्ल्ड कपको समर टाइममा टिभी बाहेक छतमा राखेर हुन्छ नि त्यो चाइल्डहुड मेमोरिज क्या हुन्छ नि पछि अपग्रेड भएर लाइक चोकमा त्यो प्रोजेक्टर्स एन्ड अल पनि आयो होइन द्याट वाज समथिङ त्यो चेरिस गर्ने मोमेन्ट रिमेम्बर हामी पहिला भगवती बहाल भन्ने ठाउँमा बस्थ्यो क्या जाठाभन्दा अलिकति जाठा भन्ने ठाउँमा त्यहाँनिर बहाल भित्र राखेर अनि त्यसपछि ठुलो एउटा टिभी 21 इन्चको टिभीमा अगाडि चोकमा राखेर होइन सबजना अनि पछि त्यो बाल्टिनहरू ठटाएर राति हल्ला गरेर हुन्छ नि त्यो हुन्थ्यो द्याट वर्ल्ड कपको छुट्टै चाहन्छ क्या छुट्टै छ अनि टु बी पार्ट अफ द्याट हिस्टोरिकल मोमेन्ट होइन आई फिल भेरी प्राउड अनि या भनेपछि एउटा कुरा चाहिँ कस्तो सोध्नै मन लाग्यो तपाईँको स्क्रचदेखिको होइन अनि त्यहाँसम्मको त्यो हिस्टोरिकल जर्नीसम्म तपाईँले अब तपाईँको आफ्नो जर्नी एउटा अब एचिभ गर्दाखेरि होइन तपाईँ त्यो जर्नी गर्दाखेरि अनि तपाईँलाई लागेको कुरा क्या तपाईँले आफ्नो सेल्फ एक्सपिरियन्स सेल्फ एक्नोलेजमेन्टबाट अब लागेको कुरा लाइफको कुरा गर्दाखेरि चाहिँ होइन ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ लाइक वाट डु यु फिल तपाईँलाई चाहिँ के लाग्यो क्या अब पछाडि हुन्छ नि त सोचिन्छ नि त एउटा हार्ड टाइममा होस् अथवा त्यो बेटर टाइममा होस् केही न केही अब कुरा अलवेज गइरहेको हुन्छ क्या त्यो नोबडी नोज त्यो एउटा इन्डिभिजुअल्समा नै हुन्छ क्या त्यो उसले के सोचिरहेछ उसलाई के भइरहेछ भन्ने कुरा होइन भनेपछि तपाईँले त्यो सबै जर्नी त्यति गर्दाखेरि अनि अहिले यहाँसम्म आइपुग्दाखेरि लाइफलाई हेर्नु पर्दाखेरि तपाईँलाई के लाग्छ लाइफ इज ब्युटिफुल ब्रो है इट्स हाउ यु टेक इट होइन इट्स ब्युटिफुल अनि नेभर गिभ अप होइन अब दुःख पऱ्यो भन्दैमा त्यो नगर्नु भने जस्तो क्या के भन्छ हाम्रोमा भनाइ छ क्या सुखमा नमातिनु दुःखमा नमातिनु भने जस्तो आत्तिनु नि हुँदैन मात्तिनु नि हुँदैन होइन टेक इट इजी सबै चिज एउटा टाइम आउँछ सबै चिज ठिक हुन्छ क्या अनि जुन दिन तिमीले जुन बेला यु ह्याड अ ब्याड एक्सपिरियन्स एन्ड अल दिस थिङ्स त्यो ब्याड एक्सपिरियन्स लाइफमा चाहिन्छ क्या टु सेप यु अप क्या टु मेक युर सेल्फ बेटर नराम्रो भएर नराम्रै भएर गयो भने इट्स योर चोइस होइन तर होइन नराम्रो चिजलाई लिएर इफ यु सेप अप युर सेल्फ स्लोली इभेन्चुली एक दिन तिमी एउटा ठाउँमा पुग्छ जहाँ चाहिँ वेयर यु लुक ब्याक एन्ड सी के म यस्तो थिएँ यहाँबाट यहाँ पुगेँ मैले लाइफमा अचिभमेन्ट पाएको छु भन्ने हुन्छ अनि मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि लाइफमा यु अर्न थिङ्स क्या एभ्रिथिङ यु हेभ टु अर्न नथिङ इज गिभन फर यु फर फ्री होइन अर्न युर सेल्फ अनि त्यसपछि नेभर गिभ अप अन एनिथिङ लाइक इफ यु लभ समथिङ लाइक बी डेडिकेटेड अन वाट यु डु वाट एभर इट इज जे भए पनि एकदम मायाले गर्नुपर्छ काम सबैभन्दा ठुलो कुरा नै माया हो होइन माया इज भेरी इम्पोर्टेन्ट मायाले गर्नुपर्छ जे काम गरे पनि माया गरेर हुन्छ नि यो कामलाई चाहिँ म मायाले गर्छु भनेर एउटा हुन्छ नि
love towards whatever What you you're do doing, will yeah. give you success क्या एउटा passion माया सबै चिजको एकदम combination कफी चिनी पानी दुध हालेर मिक्स गरेर खाएको जस्तै हुन्छ नि एउटा सबै चिजको combination टक्क मिलेपछि एउटा मिठो कफी बन्छ नि that's what it is क्या life अनि make friends हैन choose quality over quantity हैन quality friends हुनुपर्छ यसको मतलब यो होइन कि जो पाए त्यो साथी नबनाउनु भने हैन साथी सबैजना हुन्छ तर you know you have a choice to choose. You always have a choice to choose to whom to be with and whom not to be with भनेर हैन Exactly, yeah. That's true. Because friends are important and friends are very important in life किन भन्दाखेरि I don't know Family त जहिले हुन्छ नै they are always there आमा बुवाहरु हुन्छ नै हैन हुनुहुन्छ उहाँहरु उहाँहरुले जन्म दिनुभयो यहाँसम्म हुर्काएर यत्रो बनाइदिनु भयो त्यो सबै छ आफ्नो रेस्पोन्सिबिलिटिज बिर्सिनु हुँदैन you have to always remember your responsibilities and at the same time life जिउनलाई you need friends you need love and support from people be humble हैन सबैसँग humble हुनु किनभने there's nothing you can take when you go like you leave everything like हैन so be humble जस आजको हाम्रो पडकास्टमा विवेक श्रेष्ठ ब्रदर आउनुभएको छ जस तपाईहरुले कुरा सुनि नै हाल्नु भयो होला अब र्यान्डम टक हो तर आजको विषय टपिक अलिकति के भन्छ डिफरेन्ट नै छ किनभने मैले पनि सुन्नु नै पर्ने कुरा थियो इट वाज भेरी इन्ट्रेस्टिङ हैन एउटा नेपाली गाई हु लाइक हुन्छ नि जसले चाहिँ एउटा अब त्यस्तो इभेन्ट सक्सेस गराउने एउटा जर्नी हैन द्याट्स अ भेरी वन्डरफुल थिङ टु लिसन एन्ड सेयर हुन्छ नि अब प्लिज यो पडकास्ट कस्तो लाग्यो तपाईँले कमेन्ट हुन्छ नि लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ अनि प्लिज गिभ अस फिडब्याक अनि तपाईहरुले चिन्नु हुने कोही छ बे एरिया वी आर बेस्ड अन बे एरिया रिचमन्डमा अहिले if you know anybody around you can always suggest us any comment is welcome to us and then welcome to our comment section to comment if there is anyone we can cover अनि आजको जस कन्भर्सेसन रमाइलो नै भयो जस अब मिक्स थियो तपाईको ठ्याक्क जे फिलिङ थियो त्यो फिलिङमा सबैजना जान नसके पनि एट द मोमेन्ट एट द पोइन्ट कसै न कसैले रिलेट गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ डेफिनेटली ब्रो सो एभ्रीवन हैज देयर ओन स्ट्रगल्स हैन इट्स अ पार्ट अफ स्ट्रगल तर मलाई चाहिँ यहाँ आएर एकदम खुसी लागिरहेछ वी बीन टकिङ अबाउट दिस पडकास्ट फर अ लङ टाइम हैन लङ टाइम and त्यसपछि आई एम भेरी ह्यापी फर यु ब्रो हैन आई विश यु अल द बेस्ट हैन आई विश यु अल द सक्सेस तिम्रो यो पडकास्ट चाहिँ आई वान्ट टु सी दिस ह्याभिङ अ मिलियन्स अफ भ्युअर्स हैन होपफुली समडे अनि त्यसपछि अल द बेस्ट फर व्हाटएभर यु आर डुइङ आई नो यु हेभ अ भेरी गुड प्यासन अबाउट दिस हैन दिस अनि गर्ने नै स्क्रचबाटै हो स्क्रचबाटै गरेर सबै सिक्दै जाने हो ए टु जी आफै नै सिक्नुपर्छ आफै गर्ने सक्सेस इज अन द वे and then I like to thank you from my heart हैन thank you brother I'm always there for you हैन thank you for being here thank you for being in the podcast and then तपाईले आफ्नो लाइफको एक्सपिरियन्सहरु शेयर गरिदिनु भयो which is एकदम जस्ट अब हुन्छ नि लाइक मैले पनि कति कुराहरु नोटिस गरे कति कुरा मलाई पनि फिल भयो म पनि त्यही फेजमा जाँदै छु हैन इट्स रियली नाइस टक and then hopefully we'll come back again like bringing some new topic and talk. Definitely and आजलाई यति भन्दै यो मन त मेरो नेपाली हो जेनेपा thank you देख ला सै तारा big lights a flow मेरो big lights a para big lights a glow मेरो देख ला सै तारा